छिरिङजी यहाँलाई टासी टेलिभिजनमा स्वागत छ लासे थोजिसे टासेतेले हजुर सन्चै हुनुहुन्छ एकदम सन्चै छु हजुर तपाईँहरूको चौधौँ राष्ट्रिय महाधिवेशन हजुर आसना महाधिवेशनको तयारी के कस्तो हुँदैछ त्योभन्दा अगाडि चाहिँ म यहाँलाई आफ्नो परिचय दिन चाहन्छु ओरङ सेर्बा तिभा जम्मार चिकराङहीन ओरे शेर्बा जमरङ चिकराङहीन दाक्पु सेरबे तिवा जमरङ चिकराङहीन लासी जम्मुलुङला जुहु मिमङ तेरीला गोमोला यङथेपा चेर ने टी टेलिपुलोन गिरिङ सेर्पा यखाङमादि सिन्धुपाल चौजुङखा युलेर के छोपा पाँच पोखरी थङ्पाल गाउँपालिका वडा नम्बर तिन बरुवा रिपर्मा हिन थनै गम्बुर सेर्वि लोक चिचोकी केन्द्रीय कार्यभाग सुकचलालेगा किरङ यहाँहरू सम्पूर्णमा विश्वभरबाट टासी टेलिभिजन हेरिरहनुभएका सम्पूर्णमा टासी टेलेख म छरिङ शेर्पा नेपाल शेर्पा विद्यार्थी सङ्घको केन्द्रीय कार्यवाहक अध्यक्ष घर सिन्धुपाल्चोक जिल्ला पाँच पोखरी थाङबाल गाउँपालिका वडा नम्बर दुई बरुवा रिपारमा र अहिले म नेपाल शेर्पा विद्यार्थी सङ्घ चौथौँ राष्ट्रिय महाधिवेशन जुन चैत्र दश गते सम्पन्न हुन गइरहेको छ सो राष्ट्रिय महाधिवेशनको पनि मूल आयोजक कमिटीको सह एवं सङ्गठन विस्तार प्रमुखको रूपमा पनि कार्यरत छु अब यहाँको प्रश्न रहेको छ प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र नेपाल शेर्पा विद्यार्थी सङ्घ विक्रम सम्ब दुई हजार पचास सालमा स्थापना भएको संस्था हो एउटा सम्पूर्ण शेर्पा समुदायको सम्पूर्ण शेर्पा विद्यार्थीहरूको एउटा साझा सङ्गठन हो छाता सङ्गठन हो र यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि मैले पक्कै पनि हाम्रो यस नेपाल शेर्पा विद्यार्थी सङ्घलाई जन्माउनु हुने हाम्रा संस्थापकज्यूहरूलाई म यहाँबाट हार्दिक धन्न व्यक्त गर्न चाहन्छु र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ नेपाल शेर्पा विद्यार्थी सङ्घ तिसौँ वर्षमा टेकेको छ र तिसौँ वर्षको अन्तरालमा चाहिँ अहिले हामी चौधौँ राष्ट्रिय महाधिवेशन अझै भनौँ चौधौँ ऐतिहासिक राष्ट्रिय महाधिवेशनको हामी सेरोफेरोमा छौँ र हामी लगभग कार्यक्रम यही मिति दुई चैत्र दस गते शनिबारको दिन बिहान नौ बजेदेखि काठमाडौँको मुटुमा रहेको शेर्पा से सेवा केन्द्रमा हामी यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ र यसको लागि पनि यहाँहरू सम्पूर्ण यो भिडियो रहनु हेरेर रहनुभएका यो भिडियो हेर्दै गरिरहनुभएका सम्पूर्ण तमाम शेर्पा आमा बुबा दाजुभाइ दिदीबहिनी किदुक सङ्घ संस्था विद्यार्थी युवा लगायत सम्पूर्णमा चाहिँ म हार्दिक निमन्त्रणा व्यक्त गर्दछु महाधिवेशनको तयारी एकदमै तीव्र गति अगाडि बढिरहेको छ सर हजुर तपाईँहरूको राष्ट्रिय महाधिवेशन हजुर जुन तपाईँहरूले सम्पन्न गर्दै हुनुहुन्छ हजुर आगामी चैत्र दस गते हजुर बौद्धको शेर्पा सेवा केन्द्रमा हजुर है हजुर हजुर अब यो महाधिवेशनलाई तपाईँले लक्षित गरेर आफ्ना एजेन्डाहरू सार्वजनिक गरिसक्नु भएको छ हजुर घोषणा पत्र सार्वजनिकहरू गरिसक्नु भएको छ हजुर करिब करिब दुई दर्जन एजेन्डाहरू रहेका छन् समग्रमा यो एजेन्डा कुन आधारमा तपाईँहरूले ल्याउनुभयो हजुर अब यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि मैले थोरै आफ्नो पृष्ठभूमि यहाँ खेलाउन चाहेँ टु थाउजन्ड नाइन्टिनमा सम्पन्न भएको मिस्टर uh, एन्ड मिस टिन शेर्पामा म सिजन वानको फर्स्ट रनर भए र त्यस लगत्तै नेपाल टुरिज्म बोर्डमा आयोजित एकल शेर्पा भाषण प्रतियोगितामा म विजेता भए र त्यससँगै तत्कालीन अध्यक्ष हाम्रो श्रद्धेय अध्यक्ष हाम्रो साङ्गे मिङमा शेर्पाज्यू आचार्य साङ्गे मिङमा शेर्पाज्यू को मार्फतबाट म यो नेपाल शेर्पा विद्यार्थी सङ्घमा केन्द्रीय सदस्य भएर प्रवेश गरेको हुँ र केन्द्रीय सदस्य हुँदै एक कार्यकाल केन्द्रीय सचिव हुँदै एक कार्यकाल केन्द्रीय उपाध्यक्ष हुँदै एक कार्यकाल र केही समय मैले कार्यब्याक पनि चलाएको छु र अबको हिसाबमा चाहिँ म नेपाल शेर्पा विद्यार्थी सङ्घको यो चौधौँ राष्ट्रिय महाधिवेशनमा आफ्नो अध्यक्ष पदको पनि म दावेदारी दिँदैछु र यसको लागि मैले लगभग आजभन्दा अट्ठाइस तिस दिन अगाडि नै मैले एजेन्डाहरू आफ्नो सामाजिक सञ्जालबाट मैले प्रस्तुत गरिसकेको छु र अब यो एजेन्डा अगाडि बढाइराख्दाखेरि चाहिँ लगभग बाइसवटा बाइसदेखि तेइसवटा एजेन्डाहरू मैले अगाडि सारेको छु र एजेन्डाहरू चाहिँ कुनै यो चुनावी प्रचार प्रसारको लागि मात्र नभएर कुनै मतलाई आकर्षण गर्न मात्र नभएर चाहिँ पूर्वदेखि पश्चिमसम्म तराईदेखि हिमालसम्मका सम्पूर्ण शेर्पा विद्यार्थीहरूलाई एकता एक गराउने र शेर्पा विद्यार्थीहरूको चाहिँ उज्जवल भविष्य शेर्पा युवाहरूको उज्जवल भविष्य शेर्पा समुदायको उज्जवल भविष्यको लागि चाहिँ मैले यो एजेन्डाहरू अगाडि सारेको हुँ हजुर हजुर अब तपाईँले आफ्नो एजेन्डाको एक नम्बरमा राख्नु भएको छ महाधिवेशन पश्चात प्रशिक्षण कार्यक्रम वर्कसप क्षमता विकास तालिम यसलाई पहिलो नम्बरमै राख्नुको कारण चाहिँ के होला यसलाई पहिलो नम्बरमा राख्नुको कारण भनेको अहिलेसम्म कस्तो भएको छ भन्दाखेरि जस्तो बच्चा जन्माइयो र बच्चा जन्माइसकेपछि चाहिँ अलिकति व्यवहारसी अवस्थामा छाडेको जस्तो चाहिँ मैले फिडब्याक्सहरू पाएको छु जस्तो अब हाम्रो विभिन्न संस्थामा विभिन्न हाम्रो चाहिँ जिल्लामा विभिन्न कमिटीहरू योभन्दा अगाडि पनि गठन गरिएको थियो हाम्रो पूर्व कार्य समितिज्यूहरूलाई सम्मान छ तर अब त्यो कार्य समितिहरू गठन पश्चात त्यो विस्तार पश्चात चाहिँ उहाँहरूलाई एउटा अहिले मैले उहाँहरूको फिडब्याक्स लिँदै गर्दाखेरि चाहिँ हामीलाई अलिकति प्रशिक्षण भएन गाइडेन्स भएन कसरी काम गर्ने भन्ने एउटा चाहिँ हामीसँग चाहिँ स्किल्स नभएको कारणले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न सकेनौँ भन्ने फिडब्याक्सलाई चाहिँ मध्यनजर गर्दै पहिलो कार्यक्रम नै यो प्रशिक्षण कार्यक्रम हामीले राखेका हौँ जसमा हामीले देशैभरिबाट जस्तो हाम्रो चाहिँ पन्ध्रदेखि सत्रवटा जिल्लामा चाहिँ कार्य समिति छ भने पन्ध्रवटा जिल्लाबाट प्रत्येक जिल्लाबाट हामी जिल्ला कार्य समितिको अध्यक्ष कोषाध्यक्ष सचिव र दुईजना एक्टिभ मेम्बर्स गरेर पाँच पाँचजना गर्दाखेरि लगभग पन्ध्रवटा जिल्लाबाट पन्ध्र पञ्चे पचहत्तरजना शेर्पा विद्यार्थीहरू देशैभरिबाट र काठमाडौँमा विभिन्न हाम्रो क्याम्पस इकाइबाट क्या गरेर लगभग एक सय पचासदेखि एक सय अस्सीजना शेर्पा विद्यार्थीहरूलाई हामी यो काठमाडौँको यो नेपालको मुटुमा हामी यहाँ उतार्दैछौँ र यसको लागि उहाँहरूलाई आवत जावत गाडी भाडा या काठमाडौँमा खाना बस्ने सम्पूर्ण कुराको हामी चाहिँ व्यवस्थापन गर्नेछौँ र उहाँहरूलाई हामी तिनदेखि चार दिन अथवा चारदेखि पाँच दिनको चाहिँ रेसिडेन्टल वर्कसप अर्थात् प्रशिक्षण कार्यक्रम गर्दैछौँ जसमा हामीले संस्था कसरी चल्छ संस्थाको नीति नियमहरू कस्तो हुन्छ विधान कस्तो हुन्छ संस्थाको आधिकारिक बैठक कसरी बस्ने आधिकारिक बैठक बस्दाखेरि माइनोट कसरी लेख्ने कुनै पनि कार्यक्रम आयोजना गर्दाखेरि हामीलाई सहयोगहरूको खाँचो पर्छ त्यसको लागि प्रस्तावना कसरी तयार गर्ने प्रपोजल कसरी तयार गर्ने र हामीले प्रतिवेदनहरू कसरी तयार गर्ने औपचारिक कार्यक्रम कसरी सञ्चालन गर्ने अनौपचारिक कार्यक्रम कसरी सञ्चालन गर्ने कुनै सभा गोष्ठीमा जाँदाखेरि आफ्नो कुराहरू कसरी प्रस्तुत गर्ने व्यक्तित्व विकास नेतृत्व विकासको कुरा देखि लिएर आफ्नो समूहलाई आफ्नो टिमलाई कसरी मोटिभेसन गर्ने टिम बिल्डिङ एक्टिभिटिजदेखि लिएर हाम्रो शेर्पा समुदायबाट चाहिँ विभिन्न उच्च स्थानमा पुग्नुभएका हाम्रा अभिभावक जिउहरूबाट चाहिँ केही थोरै थोरै समयको चाहिँ ओरिएन्टेसन दिएर चाहिँ उहाँहरूलाई एउटा स्किल्ड बनाउने एउटा रिचार्ज गर्ने र उहाँहरूलाई क्षमतावान बनाउने यो तिनदेखि चार दिनको वर्कसप हुनेछ र यो वर्कसप लिइसकेपछि उहाँहरू आफ्नो जिल्लामा फर्किनुहुनेछ आफ्नो जिल्लामा फर्किसकेपछि आफ्नो जिल्लाभित्र रहेका आफ्ना माता हातमा रहेका गाउँपालिकासम्म उहाँहरूले यो प्रशिक्षण दिनुहुनेछ र गाउँपालिकाबाट आफ्नो माता रहेका ओडालाई यो प्रशिक्षण दिनुहुनेछ र रह ओडामा रहेका आफ्ना माता टोल टोलमा चाहिँ यो प्रशिक्षण पुग्नेछ र यो गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले संस्थालाई विस्तार गर्दै गर्दाखेरि जन्माउने मात्र होइन कि त्यसलाई दिगो रूपमा कसरी लाने दिगो रूपमा कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुन्छ र यहाँबाट हामीले देशैभरिबाट जो एक सय पचासदेखि एक सय असीजना शेर्पा विद्यार्थीहरू यहाँ काठमाडौँमा भेला हुनुहुन्छ उहाँहरू भनेको अबको एक दशक दुई दशक तिन दशकमा चाहिँ शेर्पा समुदायको चाहिँ भविष्य हो उहाँहरू भनेको चाहिँ भोलिको इन्सपेक्टर हो भोलिको असय हो भोलिको सचिव हो भोलिको ससचिव हो भोलिको नायब सुब्बा हो भोलिको खरिदार हो भोलिको डिएसपी हो देखि लिएर चाहिँ भोलिको मन्त्रालय हाक्ने विभिन्न गाउँपालिका हाक्ने विभिन्न वडा हाक्ने चाहिँ उहाँहरूलाई हामी एउटा प्रशिक्षण दिन गइरहेका छौँ एक हिसाबले गर्दाखेरि चाहिँ यो एक नम्बरमा राख्नुको कारण भनेको चाहिँ हाम्रो कार्य समितिज्यूहरूलाई जिल्ला कार्य समितिज्यूहरूलाई एकै कार्य समितिज्यूहरूलाई चाहिँ रिचार्ज गराउनु हो हजुर अब तपाईँको एजेन्डा दुई नम्बरमा रहेको छ नेपाल शेर्पा विद्यार्थी सङ्घको नाममा तिन करोडको अक्षय कोष खडा गर्ने भन्ने खालको महत्त्वकाङ्क्षी एजेन्डा हजुर तपाईँले आफ्नो राख्नु भएको छ हजुर यो निकै ठुलो एजेन्डा रहेको छ यो लक्ष्य नै मिट हुँदैन भन्ने खालको चाहिँ टिप्पणीहरू भइरहेको छ यसमा के भन्नुहुन्छ यसमा यस्तो छ यो अक्षय कोषको कुरा चाहिँ मैले भन्दा पनि म भन्दा अगाडिको हाम्रो कार्य समिति जोहरूले भएको एजेन्डा पनि हो हामीले नै सारेको एजेन्डा हो र यो अक्षय कोष किन भन्दाखेरि हामीले शेर्पा विद्यार्थी सङ्घको विभिन्न गतिविधि सञ्चालन गर्नको लागि विभिन्न कार्यक्रमहरू गर्नको लागि हामीलाई आर्थिक आवश्यकता पर्ने गर्दछ र त्यो आर्थिकको लागि हामी हाम्रो हामीसँग एकदमै लिमिटेड अभिभावक अभिभावकज्यूहरू हुनुहुन्छ समुदायमा जसले आर्थिक सहयोग गर्नुहुन्छ र उहाँहरूमा बारम्बार जाँदाखेरि केही समस्याहरू उहाँमा पनि अलिकति बारम्बार एउटै व्यक्तिको ठाउँमा चाहिँ विभिन्न संस्था पुग्दै गर्दाखेरि चाहिँ फेरि हामी नै बारम्बार दोहोरिँदै गर्दाखेरि पनि त्यो कुरालाई मध्यनजर गर्दाखेरि चाहिँ अब हामीले एउटा कोष खडा गर्ने त्यो कोषलाई चाहिँ एउटा दिगो रूपमा सञ्चालन गर्ने र हाम्रो शेर्पा विद्यार्थी सङ्घको चाहिँ हरेक गतिविधिहरूलाई चाहिँ त्यो अक्षय कोषको रकमबाट आय आर्जित भएको चाहिँ ब्याजबाट चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्ने उद्देश्यको साथ चाहिँ यो एजेन्डा मैले अगाडि सारेको हुँ र यो एजेन्डा सार्दै गर्दाखेरि चाहिँ हामी भनौँ न शेर्पा समुदायको विभिन्न व्यवसायहरू हुनुहुन्छ समाजसेवीहरू हुनुहुन्छ देश विदेशदेखि लिएर हरेक ठाउँमा हाम्रो तिदुकहरू छ संस्थाहरू छ हामी उहाँहरू सबैसँग सहकार्य गरेर चाहिँ यो अक्षय कोष निर्माण गर्छौँ र यो अक्षय कोषको समितिमा चाहिँ हामीले हाम्रो पूर्व अध्यक्षज्यूहरू समुदायको हाम्रो सल्लाहकारहरू हाम्रो मान्यजनहरूलाई चाहिँ राखेर चाहिँ हामी एउटा पर्मानेन्ट फोरम बनाउँछौँ र यसको ब्याज रकम चाहिँ हामीले विभिन्न कार्यक्रमहरूमा चाहिँ लगानी गर्नेछौँ र यसको लागि तपाईँले भन्नुभयो जस्तो टिप्प टिका टिप्पणीहरू भइरहेको छ यो असम्भव छ र यो असम्भव भने छैन यो सम्भव हुन्छ भनेर नै मैले यो एजेन्डा अगाडि सारेको हुँ र त्यहाँनिर मैले लेखेको छु एजेन्डामा छ महिनाभित्र र यो तपाईँले भिडियो पनि रेकर्ड गरेर राख्नुहोला आजको छ महिनाभित्र नै म यो तपाईँको चाहिँ महाधिवेशन सकेको छ महिनाभित्र नै यो तिन करोडको अक्षय कोष म खडा गरेर देखाउनेछु र यस यो अक्षय कोषको लागि चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि मैले तिन करोड राखे पनि यो मिनिमम चाहिँ तिन करोड हो यो भोलि पाँच करोड पनि हुनसक्छ छ करोड पनि हुनसक्छ न्यूनतम तिन करोडको खडा गर्नुहुन्छ हजुर न्यूनतम तिन करोडको चाहिँ अक्षय कोष हुनेछ र अधिकतममा चार पाँच छ दससम्म पनि जान सक्छ यसमा सफल हुन्छ भन्ने के ग्यारेन्टी यो सफल हुनको लागि के के छ यसको आधारहरू मैले एउटा सिस्टम तयार गरिसकेको छु त्यो सिस्टम चाहिँ महाधिवेशन सके पश्चात यसलाई म लागु गर्नेछु र अहिले जति पनि मैले अभिभावकहरू भेटिरहेको छु उहाँहरूलाई यो अक्षकोश किन त अक्षकोशमा लगानी किन गर्ने हामीले अक्षरकोशमा पैसा हालेपछि यो पैसा कहाँ जान्छ भन्ने कुराको सुनिश्चितता देखाउनु पर्छ हामीले यो अक्षरकोश निर्माण गर्दै गर्दाखेरि र मैले सबैलाई भने, भने गरेको छु त्यो मेरो एजेन्डामा पनि क्लियर छ यो अक्षय कोषको चाहिँ जुन ब्याज रकम छ ब्याज रकमको साठी प्रतिशत रकम हामी लोकसेवा सम्बन्धी कार्यक्रममा चाहिँ लगानी गर्नेछौँ भने चालिस प्रतिशत चाहिँ हामी सिपमूलक तालिममा चाहिँ लगानी गर्नेछौँ चा। जस्तै अब यो जुन साठी प्रतिशत लोकसेवाको कार्यक्रम भने हाम्रो शेर्पा समुदाय भनौँ न एक हिसाबले हामी बसोबासको हिसाबले हामी एकदम उच्च स्थानमा बस्छौँ हामीभन्दा माथि कसैको पनि बसोबास हुँदैन होइन एक हिसाबले हिमालको शिरदेखि तराईको तीरसम्म हाम्रो बसोबास छ भने यो राज्यको जुन मूल संयन्त्र छ राज्यको जुन निकायहरू छ यो निकायमा हाम्रो उपस्थिति किन त होइन यसमा हाम्रो उपस्थिति जनाउनको लागि चाहिँ तिरदेखि हामी शिरसम्म चाहिँ हाम्रो उपस्थिति हुनुपर्छ भन्ने उद्देश्यले यो लोकसेवाको कार्यक्रम अगाडि सारेका छौँ र लोकसेवाको यो कार्यक्रममा जुन साठी प्रतिशत ब्याज रकम यसमा युज हुन्छ यसको पनि पहिलो चरण हामी चाहिँ पूर्वदेखि पश्चिमसम्म तराईदेखि हिमालसम्म लोकसेवाको सचेतना एवं अभिमुखीको एउटा अभिमुखीकरणको चाहिँ एउटा लहर हामी लान्छौँ जसमा हामीले स्मार्ट डिभाइस प्रोजेक्टर दक्ष जनशक्तिको साथमा हामी शेर्पाको प्रत्येक बस्ती बस्तीमा हामी पुगेर चाहिँ त्यहाँ उहाँहरूलाई एउटा अभिमुखी कार्यक्रम गराउनेछौँ र त्यो अभिमुखी कार्यक्रमबाट कोही विद्यार्थीहरू काठमाडौँमा आउनुहुन्छ भारत सकेर आउनुहुन्छ म नायब सुब्बा बन्छु मलाई शेर्पा विद्यार्थीसँग सहयोग गर्नु पऱ्यो म ब्याचलर सकाएर आएको छु म अब अधिकृत बन्न चाहन्छु शेर्वा विद्यार्थीसँगले सहयोग गर्नुपऱ्यो पच्चिस वर्षभन्दा अगाडि मैले ब्याचलर सकाएको छु म इन्सपेक्टर बन्न चाहन्छु शेर्पा विद्यार्थीसँगले सहयोग गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ विद्यार्थीहरूको आगमन भयो भने चाहिँ हामी उहाँहरूलाई यो जुन ब्याच रकम छ यहाँबाट चाहिँ उहाँहरूलाई ट्युसन फी कोचिङ फीदेखि लिएर हरेक कुराको चाहिँ उहाँहरूकोलाई चाहिँ हामीले फेसिलिटेट चाहिँ गर्ने गर्नेछौँ र उहाँलाई यदि खाना बस्न पनि समस्या छ भने पनि हामी त्यसलाई पनि यो अक्षको ब्याज रकमबाट चाहिँ हामी उहाँलाई सहयोग गर्नेछौँ र उहाँको जुन एउटा एनर्जी छ एउटा ऊर्जा छ त्यो ऊर्जालाई चाहिँ हामीले यो शेर्पा समुदायको हितमा लगानी गर्न चाहिँ हामी प्लानिङ गरिरहेको छौँ र जस्तै अब चालिस चाहिँ तपाईँको सिपमूलक तालिम भन्नुभएको छ है यहाँले चालिस प्रतिशत सिपमूलकमा भनेको छ तर त्योभन्दा अगाडि यो आ, प्रतिस्ट प्रतिस्ट को जुन साठी प्रतिशतको जुन लोकसेवाको कार्यक्रम छ यसमा हामीले के पनि प्लानिङ गर्दैछौँ भन्दाखेरि हाम्रो अब अहिलेको हाम्रो वर्तमान अध्यक्ष सदय अध्यक्ष पासाङ शेर्पाज्यू हाल अहिले युकेमा उच्च शिक्षाको लागि हुनुहुन्छ उहाँको पनि सल्लाह सुझाव अनुसार चाहिँ यो जुन हाम्रो लोकसेवाको कार्यक्रममा चाहिँ अब सबैजना शेर्पा विद्यार्थीहरू काठमाडौँमा आउनुहुन्छ सबैजना उच्च हिमाली क्षेत्रबाटै आउनुहुन्छ कोही ताप्लेजुङबाट आउनुहुन्छ कोही रामेछापबाट आउनुहुन्छ कोही सोलोबाट आउनुहुन्छ सिधो आउनुहुन्छ दोलखाबाट आउनुहुन्छ पाँच आउनुहुन्छ इलामबाट आउनुहुन्छ झापाबाट आउनुहुन्छ र उहाँहरू सबैजनाको या काठमाडौँमा आफन्त छ भन्ने ग्यारेन्टी हुँदैन सबैजना आर्थिक रूपमा सम्पन्न छ भन्ने ग्यारेन्टी हुँदैन त्यस कारणले गर्दाखेरि चाहिँ भोलिको दिनमा यो लोकसेवाको लहर यति धेरै बढ्यो भने चाहिँ हामी शेर्पा विद्यार्थी सङ्घले सङ्घको नाममा कुनै पनि एउटा घरलाई भाडामा लिएर होस्टेल समेत हामी सञ्चालन गर्न गइरहेका छौँ जसमा हामी शेर्पा विद्यार्थीहरूलाई घाँस बाँस कपासको हामी सुनिश्चित गर्छौँ र उहाँहरूलाई चाहिँ यो ट्युसनकोदेखि लिएर हरेक कुराको सुनिश्चित गर्छौँ मात्र उहाँहरूले चाहिँ पढिदिनु चाहिँ पऱ्यो हजुर त्यो कुरा छ र अब यहाँले भन्नुभयो जस्तै चालिस प्रतिशत जुन कोषको ब्याज रकम चाहिँ सिपमूलक तालिममा किन भन्ने एउटा प्रशंसिना पनि खडा हुन्छ आज कक्षा दस पढेर कक्षा बाह्र पढेर जो शेर्पा विद्यार्थीहरू गाउँबाट झर्नुहुन्छ उहाँहरू गाउँमा त घाँस दाउरा गर्ने मेलापात गर्ने त्यो हिसाबले उहाँहरू ग्रुमअप भएर अगाडि बढेको हुन्छ र उहाँहरू एकैचोटि काठमाडौँमा आइसकेपछि या काठमाडौँमा पढ्दै गर्दाखेरि सबैलाई आर्थिक समस्या नभए पनि केहीलाई आर्थिक समस्याहरू हुनसक्छ र त्यसको लागि एक हिसाबमा काहीँ जागिर खोज्न जानुपर्छ उहाँहरू बिहान छ बजीदेखि दस बजीसम्म त कलेज पढ्यो त्यसपछि जागिर खोज्न जानु पर्यो कहीँ जागिर खोज्न गयो त्यहाँनिर सिप माग्छ तपाईँसँग के क्षमतासँग छ तपाईँसँग के स्किल छ के एक्सपिरियन्स छ माग्छ त जुन चाहिँ हाम्रो शेर्पा विद्यार्थीमा ल्याकिङ छ र अब आफ्नो पारिवारिक अवस्था राम्रो छ भने त उहाँहरूले सिप क्षमता जिप विभिन्न लिनुहोला तर जो विद्यार्थी जो शेर्पा विद्यार्थीको आर्थिक अवस्था न्यून छ आर्थिक अवस्था नाजुक छ पारिवारिक अवस्था नाजुक छ उहाँहरूले यो सिप लिन पाउनु भएन यसलाई मध्यनजर गर्दै बिहान छ बजीदेखि दस बजीसम्म उहाँहरूको क्याम्पस पढे पनि दिउँसोको जुन दस बजीदेखि पाँच बजेको समय छ यो दसदेखि पाँच बजेको समय उहाँहरूको माइन्ड खाली भइसकेपछि खाली माइन्ड सैतानका घर भने जस्तै अब यो देशमा केही गर्न नसक्ने भयो अब बाहिरै उड्नुपर्ने भयो भने एउटा मानसिकता चाहिँ उहाँहरूमा विकास भएको मैले पाएँ त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई यो समयलाई चाहिँ बिजी बनाउनको लागि चाहिँ हामी सिपमूलक तालिमहरू दिलाउने जस्तो बारिस तालिम भयो कफी मेकिङको ब्युटिसियनको तालिम भयो तपाईँको चाहिँ कुकको तालिम भयो बेकरीको तालिम भयो इलेक्ट्रिसियन प्लम्बिङ ग्राफिक डिजाइनिङ बेसिक कम्प्युटर कोर्स एडभान्स कम्प्युटर कोर्सदेखि लिएर तपाईँको चाहिँ नि विभिन्न अन्य सिपमूलक तालिमहरू उहाँलाई दिलाउने र कुनै पनि एउटा शेर्पा विद्यार्थीले जो एघार बाह्रमा पढ्दै हुनुहुन्छ उहाँले एक्काइस दिनको बारिस तालिम लिनुभयो भने उहाँसँग सर्टिफिकेट हुन्छ कपी मेकिङ गर्ने तालिम हुन्छ अनुभव हुन्छ र त्यो सर्टिफिकेट लिएर उहाँ काठमाडौँको कुनै पनि क्याफेमा जानुभयो भने उहाँले जागिर पाउन सक्नुहुन्छ र यो जागिर पाउनको लागि शेर्पा उद्यमी र विद्यार्थीहरूलाई जोड्नको लागि हामी एउटा सञ्जाल पनि निर्माण गर्दैछौँ र यो सिपमूलक तालिम भनेको चाहिँ सिप भनेको एकदमै आवश्यक छ चा, हामीलाई चाहिँ एउटा विद्यार्थी शैक्षिक रूपमा अगाडि बढ्दै गर्दाखेरि हामी साथ सङ् साथसाथमा चाहिँ हामीसँग सिप पनि भयो जस्तो ड्राइभिङको सिप हुनसक्छ ग्राफिक डिजाइनिङको सिप हुनसक्छ अथवा केही अन्य सिप भयो भने चाहिँ हामीले त्यो सिपलाई सँगै लान्छौँ हामी विश्वको जुन चाहिँ कुनामा हामी गए पनि त्यो सिपलाई हामी सँगै लान्छौँ र त्यो शेर्पा विद्यार्थीहरू जसलाई हामीले सिपमूलक तालिम दिन्छौँ जो जो शेर्पा युवाहरू हुनुहुन्छ हामी सिपमूलक तालिम दिन्छौँ उहाँहरू इनकेज नेपालमा बस्नु भएन र बाहिरै जानुभयो भने पनि त त्यो सिपलाई बेचेर चाहिँ उहाँहरूले आफ्नो जीविको उपार्जन गर्न सक्नुहुन्छ भन्ने उद्देश्यको साथमा चाहिँ शेर्पा विद्यार्थीहरूलाई हामीले सिपमूलक तालिम पनि दिन गइरहेका छौँ र सिपमूलक तालिम लिइसकेपछि कुनै पनि विद्यार्थीले आफ्नो एउटा सेल्फ स्टार्टअप पनि गर्न सक्छन् जस्तो आफैले स्टार्ट गर्न सक्यो जस्तै तपाईँको अब भनौँ न एउटा विद्यार्थीले चाहिँ तपाईँको इलेक्ट्रिसियनको तालिम लियो भने उसले सानो एउटा बत्ती पसल सुरु गर्न सक्छ मोबाइल रिपेरिङको तालिम लियो भने सानो मोबाइल पसल सुरु गर्न सक्छ आज जति पनि सफल भएका छन् जति पनि धनाढ्य भएका छन् सबै व्यक्तित्वहरूको सुरुवात त सानोबाट सुरुवात भएको हो नि त त्यस किसिमले गर्दाखेरि चाहिँ भोलिको शेर्पा दिनमा चाहिँ शेर्पा विद्यार्थीहरू चाहिँ नेपालमै बसेर चाहिँ उद्यमशीलता गर्न सक्छन् व्यापार गर्न सक्छन् व्यवसाय गर्न सक्छन् र उहाँहरूलाई यो गर्नको लागि चाहिँ हामीले यो सिपमूलक तालिमको पनि अवधारणा चाहिँ अगाडि सारेका छौँ हजुर यो विद्यार्थीहरूलाई आफ्नै खुट्टामा उभिनको लागि आफ्नो खुट्टामा एकदम एक एकदम यो तपाईँहरूको योजना त राम्रो छ कार्यान्वयन के कतिको हुन्छ चा, त्यो चाहिँ अब हजुर यसको अब कार्यान्वयनको पक्ष तपाईँले भनिहाल्नुभयो लगभग मैले एउटा दुइटासँग हाम्रो व्यक्तित्वहरूसँग चाहिँ कुरा पनि गरिसकेको छु जस्तो अब हाम्रो काठमाडौँमा भनौँ न शेर्पाको विभिन्न व्यवसाय छ होटल व्यवसायदेखि लिएर खाद्यान्नदेखि लिएर कृषिदेखि लिएर हरेक क्षेत्रमा अहिले शेर्पाहरू अगाडि बढिरहेको अवस्थामा छ ट्रेकिङदेखि लिएर हरेक खेलमा चाहिँ हाम्रो चा। अभिभावकहरू हुनुहुन्छ र सिपमूलक तालिमको कुरा गर्दाखेरि चाहिँ हाम्रो काठमाडौँको जुन आरुबारी छ चा। आरुबारीमा चाहिँ सोलो दुधकुण्ड ड्राइभिङ सेन्टर भन्ने एउटा छ चा। त्यहाँ चाहिँ हाम्रो शेर्पाले शेर्पाईले सञ्चालन गर्दै हुनुहुन्छ र मैले उहाँसँग एक किसिमले एक चरणको संवाद पनि गरिसकेको छु र उहाँसँग मैले के रिक्वेस्ट गरेको छु भन्दाखेरि प्रत्येक महिना एकजना शेर्पा विद्यार्थीलाई एकजना शेर्पा युवालाई नेपाल शेर्पा विद्यार्थी सङ्घको सिफारिसमा चाहिँ नि शुल्क रूपमा उहाँले जुन ड्राइभिङको तालिम छ त्यो लिन पाउनुहुनेछ र यो पनि मैले यहाँबाट गाडी बाइक चलाउन सकिने भयो हजुर मोटरसाइकल अथवा जुन कार हुन्छ त्यो तपाईँले सिक्न सक्नुहुन्छ र यो चाहिँ अब तपाईँलाई मैले यो अहिले यो मिडियाबाट नै फ्लास गरेँ होइन मैले अहिलेसम्म फ्लास गरेको छैन तर यो फ्लास गरिहालेँ र प्लस अब कोही शेर्पा विद्यार्थीहरू चाहिँ कोही युवाहरू चाहिँ ड्राइभिङ सिक्न चाहनुहुन्छ भने पनि हाम्रो रेकमेन्डेसनमा शेर्पा विद्यार्थी विद्यार्थीसँगको रेकमेन्डेसनमा चाहिँ आकर्षक डिस्काउन्ट पनि यहाँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ हजुर र यसै गरी अब भोलि हामी कफी मेकिङदेखि लिएर हामीसँग विभिन्न हाम्रो चाहिँ अभिभावकहरू हुनुहुन्छ हामी उहाँ सँग सहकार गरेर चाहिँ यो सिपुलक तालिमलाई चाहिँ एकदमै तीव्रता दिन्छौँ र यो जुन हामीले तिन करोडको अक्षय कोषको प्लानिङ गर्दैछौँ मिनिमम तिन करोड हुनेछ र यो चाहिँ एउटा पर्मानेन्ट फोरमको रूपमा चाहिँ स्थापना हुनेछ र यो फोरममा तपाईँ जो कोही शेर्पा विद्यार्थी जो कोही शेर्पा उद्यमी जो कोही शेर्पा अभिभावकहरूले लगानी गर्नुहुन्छ यो भनेको चाहिँ शेर्पा समुदायको सुनौलो भविष्यको लागि हो र यसको लागि पनि यहाँहरूले सम्पूर्णले सहयोग गरिदिनुहुन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु हजुर अब यहाँको तिन नम्बरको एजेन्डामा रहेको छ खेलको माध्यमबाट शेर्पा विद्यार्थीहरू सङ्गठित गर्ने विभिन्न भिन्न इन्डोर र आउटडोर खेल प्रतियोगिताहरू आयोजना गर्ने र शेर्पा खेलाडीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तर स्तरमा प्रोत्साहन गर्ने भन्ने छ हजुर यसको खास यो चाहिँ कार्यान्वयन हुने खाका चाहिँ के छ यस छ जस्तै अब हाम्रो शेर्पा युवालाई विद्यार्थीलाई एक ठाउँमा सङ्गठित गर्ने एउटा एउटा आधार भनेको चाहिँ खेलकुद पनि एउटा मुख्य आधार हो र अहिले हामीले पहिल्यैदेखि नै विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ जस्तै फुटबल कम्पिटिसनहरू गर्छौँ हामी यही कार्यकालमा पनि हामीले खुल्ला आदिवासी फुटबल कम्पिटिसन गऱ्यौँ र अब खेलकुदको माध्यमबाट पनि हाम्रो शेर्पा विद्यार्थीहरूलाई चाहिँ सङ्गठित गर्ने गर्न सकिन्छ एउटा एउटा कुरा त्यो भयो र त्यो अब हामी शेर्पाहरू चाहिँ हिमाल मात्र चढ्न माय छैनौँ खेलकुदमा पनि हामी त्यत्तिकै नै सक्रिय छौँ भन्ने कुरा पनि एउटा विश्वमा देखाउनु पर्नेछ र हाम्रो चाहिँ विभिन्न खेलाडीहरू हुनुहुन्छ गल्फ प्लेयर हुनुहुन्छ तपाईँको किक बक्सिङको प्लेयर हुनुहुन्छ फुटबल प्लेयर हुनुहुन्छ भलिबल प्लेयर हुनुहुन्छ क्रिकेट प्लेयरहरू हुनुहुन्छ उहाँहरूलाई पनि मोटिभेसन गर्नको लागि हामी विभिन्न खेलकुदका कार्यक्रमहरू गर्ने चाहे त्यो इन्डोर कार्यक्रम होस् चाहे त्यो आउटडोर कार्यक्रम होस् र उहाँहरूलाई राष्ट्रिय र रा अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ प्रतिनिधित्व गराउनको लागि चाहिँ हामीले उहाँलाई मोटिभेसन दिने प्रोत्साहन दिने कार्यक्रम चाहिँ हामीले गर्नेछौँ हजुर त्यसै गरी चार नम्बरमा यहाँको एजेन्डा रहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय छात्रवृत्तिका लागि विभिन्न निकायमा पहल गरी शेर्पा विद्यार्थीहरूलाई शैक्षिक छात्रवृत्ति उपलब्ध गराइने भन्नुभएको छ विगतमा यहाँहरूले यस्तै खालका कामहरू कति गर्नुभयो अब भविष्यमा यसलाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्नुहुन्छ चा। बताउनुहोस् न यसमा चाहिँ के छ भन्दाखेरि अब हामी शेर्पा विद्यार्थीहरूलाई चाहिँ एउटा विभिन्न किसिमको छात्रवृत्तिहरूको लागि चाहिँ हामीले एउटा सहजीकरण गराइदिने जस्तो कतिपय छात्रवृत्तिहरूको बारेमा हामीलाई पनि थाहा हुँदैन हामीलाई पनि थाहा नभएपछि त विद्यार्थीहरूलाई पनि थाहा हुने कुरो भएन त्यस कारणले गर्दाखेरि चाहिँ कुन कुन छात्रवृत्ति कहाँबाट पाइन्छ जस्तो अब योभन्दा अगाडिको हाम्रो चाहिँ अब पूर्व अध्यक्ष श्री हाम्रो दुजाङ शेर्पाज्यूको पालोमा उहाँले चाहिँ विभिन्न हाम्रो यो बोर्डहरूसँग समन्वय गरेर कतिजना शेर्पा विद्यार्थीहरूलाई नि शुल्क रूपमा अध्ययन गर्ने छात्रवृत्तिहरू मिलाउनु भएको थियो त्यो कुराहरू बिचमा केही ग्याप भएको छ त्यसलाई अब पुनर्जागृत गर्ने उहाँहरूसँग सल्लाह लिएर र रा। रा प्लस राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न किसिमको छात्रवृत्ति हुन्छन् जुन हाम्रो शेर्पा समुदायको विद्यार्थीहरूलाई थाहा छैन केही विद्यार्थीहरूलाई थाहा छ उहाँहरूले एप्लाई गर्नुहुन्छ भने धेरैलाई थाहा छैन र त्यो छात्रवृत्तिहरू चाहिँ अब हामी चाहिँ कुना कुनामा गएर त्यसलाई चाहिँ खोजेर ल्याएर चाहिँ हाम्रो विद्यार्थीमा चाहिँ पस्कने र यति मात्र नभएर चाहिँ अब जस्तो कोही शेर्पा विद्यार्थीहरू चाहिँ आर्थिक अवस्था न्यून छ बुबा आमा हुनुहुन्न आर्थिक अवस्था कमजोर छ भने सो विद्यार्थीको लागि पनि हामीले चाहिँ विभिन्न स्कुलसँग विभिन्न क्याम्पससँग चाहिँ हामीले सहकार्य गरेर उहाँहरूलाई पनि छात्रवृत्ति प्रदान गर्ने हामीले प्लानिङ गर्दैछौँ र छात्रवृत्तिकै कुरा आउँदाखेरि चाहिँ हिजो भर्खरै मैले चाहिँ हाम्रो यता बेल्जियम कन्सुलर हुनुहुन्छ अनुहारी श्री आङसिङ शेर्पाज्यूसँग पनि हाम्रो एक किसिमको एउटा भेटवार्ता भइसकेको छ र यो कुरा पनि मैले यही मिडियाबाटै फ्लास गरेको छु र सोलुखुम्बु जिल्लाको सोलुखुम्बु मल्टिपल क्याम्पसमा चाहिँ अब आउने आर्थिक वर्षदेखि चाहिँ बौद्ध शिक्षा पनि र वातावरण शिक्षा पनि त्यहाँनिर एड हुँदैछ र हाम्रो आङचरिङ शेर्पाज्यू लाई चाहिँ ले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि अब तपाईँको दसजना शेर्पा विद्यार्थी दसजना विद्यार्थीहरू चाहिँ अब आउने आर्थिक वर्षमा एघार बाह्र र ब्याचलरमा चाहिँ उहाँले प्रत्येक महिना सटेन शुल्क चाहिँ उहाँहरूले छात्रवृत्ति दिँदै हुनुहुन्छ र त्यो चाहिँ तपाईँको दुई टर्म्स चाहिँ उहाँ दिँदै हुनुहुन्छ र त्यसको लागि पनि हाम्रो शेर्पा विद्यार्थी सङ्घको सिफारिस आवश्यकता पर्ने हुन्छ र एक हिसाबले यसको लागि पनि यो एउटा सूचना चाहिँ यो यो मिडियाबाट मैले यहाँहरूमा जानकारी गराएँ र यसमा चाहिँ सोलुखुम्बु जिल्लाको मात्र विद्यार्थी नभएर देशैभरिको शेर्पा विद्यार्थीहरूले यो छात्रवृत्तिलाई चाहिँ ग्राप गर्न सक्नुहुनेछ र यसको लागि चाहिँ शेर्पा विद्यार्थीसँग पनि यहाँले सहकार्य गर्न सक्नुहुनेछ जस्तै अब हाम्रो शेर्पा विद्यार्थी सङ्घ केन्द्रीय कार्य समिति यहाँ छ भने सोलुकुमा पनि हाम्रो जिल्ला कार्य समिति छ जिल्ला कार्य समितिको सिफारिसमा यहाँले चाहिँ छात्रवृत्तिलाई आफूले ग्राप गर्न सक्नुहुनेछ भन्ने जानकारी पनि गराउन चाहन्छौँ र यति मात्र नभएर चाहिँ हामी विभिन्न हरेक क्षेत्रमा चाहिँ चाहे इन्जिनियरिङको क्षेत्रमा होस् चाहे मेडिकल क्षेत्रमा होस् हरेक क्षेत्रमा चाहिँ हामीले चाहिँ कसरी त्यहाँनिर चाहिँ एउटा हाम्रै शेर्पा विद्यार्थीहरूलाई सहुलियत गर्न सक्छौँ सहजीकरण गर्न सक्छौँ यसप्रति पनि हामी एकदमै अग्रसर छौँ हजुर अब पाँच नम्बरमा तपाईँको एजेन्डा रहेको छ हजुर एनइएसएसए पोडकास्ट सञ्चालन गर्ने हजुर यो पोस्टकास्ट नै शेर्पा विद्यार्थी सङ्घले चाहिँ यो एउटा सङ्गठनले चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था चाहिँ किन आइपऱ्यो के कारणले यो पोस्टकास्ट त तपाईँले सञ्चालन गर्नुपर्ने चाहिँ आवश्यकता ठान्नुभयो यसको औचित्यहरू के छन् यस्तो छ सर अब यो पोडकास्टको कुरा गर्दाखेरि चाहिँ अब शेर्पा समुदायमा अहिलेसम्म पोडकास्ट सञ्चालन भएको छैन र पहिलो पोडकास्ट सञ्चालकको रूपमा हाम्रो सिन्धुपाल्चोक जिल्लाको फुन्नु शेर्पाजी हुनुहुन्छ उहाँले चा। चाहिँ पोडकास्ट सञ्चालन गरेर दुई तिनवटा एपिसोडहरू अगाडि ल्याइसक्नु भएको छ उहाँलाई धेरै धेरै हामी शुभकामना दिन चाहन्छौँ किन भन्दाखेरि यो पोडकास्टले के गर्छ भन्दाखेरि तपाईँको कथाहरूलाई चाहिँ निकाल्छ जस्तै चा। अब हामी जीवनकालमा हामीले विभिन्न अनुभवहरू भोगेका हुन्छौँ तर त्यो अनुभव चाहिँ हामी बितेसँगै त्यो अनुभव पनि जान्छ एउटा सुरक्षित त दस्तावेजकरण भएन नि त त्यसलाई एउटा दस्तावेजीकरण गर्ने हिसाबले र प्लस त्यो सङ्घर्षबाट त्यो अनुभवबाट हाम्रो विद्यार्थीहरूले पनि धेरै कुरा सिक्नुहुन्छ जस्तै अब हाम्रो शेर्पा समुदायमा पर्यटन व्यवसायहरू धेरै हुनुहुन्छ हिमालमा किर्तिमान राख्ने किर्तिमानीहरू धेरै हुनुहुन्छ ल सेक्टरमा अगाडि बढेको मेडिकल सेक्टरमा अगाडि बढेको पत्रकारिता सेक्टरमा अगाडि बढेको व्यवसायिक सेक्टरमा अगाडि बढेको खेल सेक्टरमा अगाडि बढेको धेरै व्यक्तित्वहरू हुनुहुन्छ तर उहाँहरूको जीवनगाथा उहाँहरूको अनुभव उहाँहरूको सङ्घर्ष हाम्रो विद्यार्थीहरूलाई थाहा छैन त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा पोडकास्टको माध्यमबाट चाहिँ हामी उहाँहरूको अनुभव उहाँहरूको सङ्घर्षलाई विद्यार्थी माझ पस्कने र त्यो कुराले चाहिँ गर्दाखेरि विद्यार्थीहरूलाई मोटिभेसन हुन्छ भन्ने उद्देश्यको साथमा चाहिँ हामीले एनइएसएसए -E पोडकास्ट पनि सञ्चालनमा ल्याउँदैछौँ हजुर त्यसै गरी यहाँको एजेन्डा रहेको छ नम्बरमा शेर्पा विद्यार्थी सङ्घको वेबसाइटलाई थप व्यवस्थित गरी सूचना आदान प्रदानलाई थप सक्रिय बनाइनेछ सा। साथै जागिर खोजिरहेका शेर्पा विद्यार्थी र शेर्पा उद्योगपति व्यवसायलाई जोड्नको लागि वेबसाइटमा जब ब्याङ्क राखिनेछ भन्नुभएको छ यहाँहरूले वेबसाइट त वर्षौँ अगाडि सञ्चालनमा ल्याउनुभयो त्यसमा कुनै अपडेटहरू राखिएको छैन भन्ने खालका मानिसहरूले गुनासो गरिरहेको अवस्था छ यस तपाईँ के भन्नु यसमा के छ भन्दाखेरि लगभग हाम्रो नेपाल शेर्पा विद्यार्थी सङ्घको वेबसाइट चाहिँ निर्माण भइसकेको छ नेपाल शेर्पा स्टुडेन्ट एसोसिएसन डट ओआरजी भनेर चाहिँ हामीले बनाएको छौँ भने यसलाई अब व्यवस्थित गर्न चाहिँ अलिकति बाँकी छ र अब आउने दिनमा चाहिँ हामीले यो वेबसाइटलाई चाहिँ अलिकति थप चाहिँ यसलाई व्यवस्थित बनाएर चाहिँ एउटा सूचना आदान प्रदानको एउटा मुख्यद्वार चाहिँ हामी बनाउन गइरहेका छौँ र काठमाडौँमा अध्ययन गर्ने शेर्पा विद्यार्थीहरूको अर्को मुख्य समस्या भनेको चाहिँ जागिर हो शेर्पा विद्यार्थीहरूलाई जागिर छैन अब जागिर नभएपछि त दिमाग खाली हुन्छ अनि विदेशतिरै लड्ने पा पोर्चुगल माल्टा साइप्रस होइन तपाईँको चाहिँ युरोप कन्ट्रिजमा जाने एउटा लहर चलिरहेको छ अब यहाँ जागिर भइसकेपछि त कमसेकम आफ्नो अध्ययनलाई त निरन्तर राख्न सक्यो नि त किनभने यहाँ अध्ययन गर्न त तपाईँको कलेजमा फिर्नु पऱ्यो यहाँ कोठा भाडा तिर्नु पऱ्यो खानु पऱ्यो लाउनु पऱ्यो त्यसको लागि त पैसा चाहियो होइन पैसा आउने आधार भनेको जागिर हो र त्यो जागिर नपाउँदाखेरि चाहिँ शेर्पा विद्यार्थीहरू धेरै डिमोटिभेट भएको चाहिँ मैले देखेको छु र त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो शेर्पा समुदायमा तपाईँ तपाईँको उद्यमीहरू यथा छन् यथा छन् उहाँहरू होइन टुरिज्मको क्षेत्रमा होटल व्यवसायको क्षेत्रमा कृषिको क्षेत्रमा हरेक क्षेत्रमा चाहिँ हाम्रो व्यवसायहरू छन् त व्यवसायहरूलाई म्यान पावर चाहिन्छ एकाउन्टेन्ट चाहिन्छ वेटर चाहिन्छ हाउस किपर चाहिन्छ तपाईँको चाहिँ ग्राफिक डिजाइनर चाहिन्छ होइन तपाईँको चाहिँ वेबसाइट ह्यान्डलिङ गर्ने मान्छे चाहिन्छ त्यति लिएर म्यानेजमेन्ट ह्यान्डलिङ गर्ने मान्छे चाहिन्छ तर उहाँहरूको जुन हाम्रो उद्योगपति हुनुहुन्छ र हाम्रो शेर्पा विद्यार्थीमा जुन स्किल म्यान पावर हुनुहुन्छ उहाँहरूको बिचमा कनेक्सन गर्ने एउटा ब्रिज चाहिँ छैन त्यो ब्रिजको रूपमा त्यो एउटा पुलको रूपमा चाहिँ हाम्रो यो वेबसाइटले काम गर्नेछ जसमा हाम्रो हामी हाम्रो उद्योगीहरूसँग उद्योगपतिहरूसँग डाइरेक्ट कन्ट्याक्टमा रहनेछौँ उहाँहरूलाई कस्तो किसिमको म्यान पावरको डिमान्ड छ हामी पोस्ट गर्छौँ हाम्रो जब ब्याङ्कमा त्यसै हाम्रो शेर्पा विद्यार्थीको आफ्नो क्षमता के छ अब उहाँले कफी बनाउनु आउँछ भने उहाँले भारिस्याकुलाई एप्लाई गर्न पायो उहाँलाई ग्राफिक डिजाइनर आउँछ भने उहाँले ग्राफिक डिजाइनरमा एप्लाई गर्न पायो होइन उहाँलाई चाहिँ एकाउन्टको आफ्नो स्किल छ भने उहाँले एकाउन्टेन्टमा एप्लाई गर्नु पायो यसो गरी चाहिँ हामीले चाहिँ उद्योगपति र शेर्पा विद्यार्थीको बिचमा चाहिँ एउटा पुलिङ गराउने काम एउटा लिङ्क गराउने काम एउटा सेतो हजुर हजुर त्यो चाहिँ हामी गर्दैछौँ अब यहाँको सातौँ नम्बरको एजेन्डा रहेको छ केन्द्रदेखि प्रदेशदेखि जिल्लादेखि स्थानीय तहदेखि ओडादेखि टोल टोलसम्म सङ्गठन विस्तार गरिनेछ हजुर भनेर आफ्नो एजेन्डाको सातौँ बुदामा राख्नु भएको छ हजुर यो एजेन्डालाई हेर्दाखेरि तपाईँहरूको यो नेपाल शेर्पा विद्यार्थी सङ्घको सङ्गठन अहिले कति जिल्लामा विस्तार भएको छ हजुर हजुर अब तपाईँहरूले त सबै सतहत्तरै जिल्लामा भन्नुभएको छ हजुर हजुर अब शेर्पाहरूको बसोबास त सतहत्तर जिल्लामा त छैन छैन हजुर यसलाई कसरी हेर्नुहोस् अब लगभग हाम्रो जिल्ला विस्तार पन्ध्र क्रस भइसकेको छ हाम्रो नेपाल शेर्पा विद्यार्थी सङ्घको जुन जुन जिल्लामा शेर्पा समुदायको बसोबास छ त्यो जिल्लामा हाम्रो विद्यार्थी सङ्घ पुऱ्याउने हाम्रो अभियान छ पूर्वदेखि पश्चिमसम्म तराईदेखि हिमालसम्मका प्रत्येक जिल्लाहरूलाई जोड अहिलेसम्म तपाईँहरू पन्ध्रवटा जिल्लामा तपाईँहरूको सङ्गठन विस्तार भएको छ हजुर तथापि हजुर पैँतिस जिल्लाभन्दा बढी जिल्लाहरूमा चाहिँ शेर्पाहरूको बसोबास रहेको छ भन्ने खालको तथ्याङ्कहरू आइरहेको अवस्था छ हजुर हजुर अब यसो पैँतिसवटा भन्दा पनि अब यो शेर्पा शेर्पासँगै तथ्याङ्क हेर्दाखेरि चाहिँ बाइसवटा जिल्लामा जुन जुन जिल्लामा शेर्पा सङ्गठन भएको छ त्यसलाई नै हामीले आधार मान्यो भने चाहिँ लगभग बाइसदेखि बाइसवटा जिल्लामा चाहिँ शेर्पाहरू बसोबास रहेको छ भने हामी ती बाइसवटा जिल्लामै विस्तार गर्छौँ र यो सङ्गठन विस्तार के को लागि भन्दाखेरि शेर्पा विद्यार्थी सङ्घले गरेको गतिविधि शेर्पा विद्यार्थी सङ्घले शेर्पा विद्यार्थीको लागि प्रदान गरेको अवसरबारे चाहिँ सम्पूर्ण शेर्पा विद्यार्थीहरूलाई थाहा हुनुपर्छ र त्यो काठमाडौँको विद्यार्थीले मात्रै थाहा हुनुपर्छ भने होइन त्यो इन्फर्मेसन चाहिँ तपाईँको अब रामेसाप गयो भने चाहिँ रामेसाप जिल्लामा मात्र थाहा नभएर रा, रामेसाप जिल्लाभित्रको उमा उमा उमाकुण्ड गाउँपालिकामा थाहा हुनु पऱ्यो उमाकुण्डभित्रको विभिन्न वडामा थाहा हुनु पऱ्यो त्यो वडाभित्रको प्रत्येक टोल टोलमा चाहिँ थाहा हुनु पऱ्यो भन्ने हिसाबले चाहिँ चे एउटा चेन एउटा बिल्डअप गर्दैछौँ जुन चाहिँ हाम्रो चाहिँ केन्द्रदेखि प्रत्येक प्रदेशदेखि प्रत्येक जिल्लादेखि प्रत्येक गाउँपालिकाभित्रको प्रत्येक वडादेखि प्रत्येक टोल टोलसम्म चाहिँ हामीले सङ्गठन विस्तार गर्छौँ र त्यो टोल टोलसम्म सङ्गठन विस्तार गरेपछि नै त शेर्पा विद्यार्थी सङ्घ रहेछ है भन्ने कुरा भनेपछि तपाईँहरूको सामान विस्तारलाई आक्रमक हिसाबले तपाईँहरू विस्तार गर्दै हुनुहुन्छ होइन सङ्गठन विस्तार आक्रमक हिसाबले गर्दै हुनुहुन्छ भन्दा पनि यसलाई जे होस् एउटा सूचनाको माध्यम एउटा बनाउने हिसाबले चाहिँ हामी गर्दैछौँ भने भोलिको दिनमा जस्तै यस्तै अब तपाईँको सोलुकम्बु जिल्लाको चाहिँ अब कुमु पासङ लामा गाउँपालिकाको वडा नम्बर दसको एउटा टोलबाट कोही विद्यार्थी काठमाडौँ आउँदै हुनुहुन्छ भने उहाँलाई केही समस्या छ भने त्यो टोलमै रहँदाखेरि त्यो विद्यार्थीलाई सेवा शेर्पा विद्यार्थीसँग छ भन्ने कुरा थाहा पाइसकेपछि त काठमाडौँमा आएपछि उहाँले खोज्नुहुन्छ हामीमा लिङ्क गर्नुहुन्छ उहाँको समस्या राख्नुहुन्छ र उहाँको समस्यालाई समाधान गर्न हामीले सक्यौँ नि त एउटा यो नेटवर्कको माध्यमबाट त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो जिल्लाकोदेखि लिएर प्रत्येक रुटसम्म सेन्ट्रलदेखि रुटसम्म चाहिँ से हामी यो सङ्गठन चाहिँ हामी अवस्था गर्दैछौँ अब त्यसै गरी तपाईँको आठौँ नम्बरको एजेन्डा रहेको छ विज्ञहरूसँग सहकार्य गरी हजुर आइएलओ वान सिक्स नाइन आदिवासी अधिकार शेर्पा लुङ लगायत विभिन्न विषयवस्तु गोष्ठी छलफल एवं अन्तर्क्रिया कार्यक्रमहरू का सञ्चालन गरिनेछ हजुर भन्नुभएको छ यो एजेन्डा राजनीतिक एजेन्डा होइन र यसलाई आज़ राजनीतिक एजेन्डा भन्न मिल्दैन यद्यपि हामी राजनीति गर्ने भनेको नै हामी तपाईँहरू राजनीतितर्फ उद्धत हुँदै हुनुहुन्छ राजनीति गर्दै हुनुहुन्छ राजनीति गर्दै गर्दै छैनौँ मैले त यहाँ भनिसकेको छु यो संस्थामा आउँदाखेरि चाहिँ राजनीतिको जुत्ता मात्र होइन मोजा पनि बाहिर फकाइरहेको छु टोपी पनि बाहिर छु यो संस्थाभित्र राजनीति गर्ने होइन तर शेर्पा विद्यार्थीहरू भइसकेपछि देशमा के भइरहेको छ सरकार कसको छ परराष्ट्रनीतिहरूमा के परिवर्तन भएको छ देशमा के हलचल भइरहेको छ भन्ने विषयमा चाहिँ आम शेर्पा युवा विद्यार्थीहरू चाहिँ चासो लिनुपर्छ उहाँहरूमा ज्ञान चाहिँ हुनुपर्छ जहिले पनि यो टिकटक फेसबुक इन्स्टाग्रामलाई स्क्रोल गरेर चाहिँ हुँदैन भनेपछि नेपाल शेर्पा विद विद्यार्थीसँग कुनै पनि राजनीतिकरण अथवा कुनै दीकरण होइन होइन तथापि तथा नेपाली शेर्पा विद्यार्थीहरू राजनीतिक सचेतनाको लागि मात्र यो हो भन्ने तपाईँको कथा हो प्लस अब अहिले पछिल्लो समयमा आउँदाखेरि चाहिँ यो गोष्ठीहरू चाहिँ अलिक कम भइरहेको अवस्था छ जस्तो आइएलओ वान सिक्स नाइन भनेको अब हाम्रो आदिवासी अधिकारहरू होइन तपाईँको विभिन्न हक अधिकारको कुरा छ नि त यो सम्बन्धी पनि हाम्रो शेर्पा विद्यार्थीहरूले अलिकति कम सूचना छ अब त्यो सम्बन्धी जस्तो अब शेर्पा लङको कुरा उठाइरहेको छ यो के हो कस्तो हो होइन कुनै पनि कारण कुनै पनि कुरालाई हामीले ब्लाइन्डली त गर्नु भएन नि त त्यसमा चाहिँ त्यसको त्यसको चाहिँ रिजन के हो त्यो किन आयो त्यो विषय किन उत्पत्ति भयो यसले चाहिँ भविष्यमा कस्तो रिजल्ट दिन्छ भन्ने कुराहरूबारे चाहिँ आम शेर्पा विद्यार्थीहरूलाई सचेत गराउनको लागि चाहिँ हामीले यो विभिन्न तपाईँको आइएलओ वान सिक्स नाइन शेर्पा लुङ आदिवासी अधिकार सम्बन्धी जस्तो अहिले हाम्रो चाहिँ हिमालमा चौरी चरण क्षेत्रहरूलाई चाहिँ रासायन निकुञ्जहरूले चाहिँ एउटा अतिक्रमण गरिरहेको अवस्था छ यो सम्बन्धमा हामीले कसरी आवाज उठाउने तर आवाज उठाउनको लागि हामीसँग एउटा चाहिँ बलियो डाटा हुनुपऱ्यो हामीसँग एउटा तपाईँको जानकारी इन्फर्मेसन हुनुपऱ्यो नि त त्यसको लागि चाहिँ के भन्दा चाहिँ आम शेर्पा विद्यार्थीहरूलाई चाहिँ यो विभिन्न गोष्ठीद्वारा चाहिँ उहाँहरूको क्षमतालाई चाहिँ तिखार्ने गर्ने हिसाबले चाहिँ हामी यो आइएलो वान सिक्स नाइन शेर्पा लुङ लगायतको प्रत्येक विषयहरूमा चाहिँ हामी अब गोष्ठीहरू सञ्चालन गर्छौँ जसमा हामीले विज्ञ पनि ल्याउँछौँ र हाम्रो विद्यार्थीहरूलाई पनि ल्याउँछौँ त्यहाँ प्रश्न उत्तर हुन्छ विचार विमर्श हुन्छ र एउटा राम्रो एउटा अन्तर्क्रियाको वातावरण चाहिँ हुन्छ हजुर त्यसै गरी नौ नम्बर एजेन्डा रहेको छ नेपाल रहे एस आज़। आज़। शेर्पा विद्यार्थी सङ्घको फेसबुक इन्स्टाग्राम युट्युब र वेबसाइट प्रयोग गरी एनइएसएसए बुलेटिन प्रकाशनमा ल्याउने भन्नुभएको हजुर हजुर यसको बारेमा बताइदिनुहोस् यसको बारेमा म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो शेर्पा समुदाय अलिक उत्थान नभएको हाम्रो शेर्पा समाजसेवीहरू उत्थान नभएको हाम्रो शेर्पा राजनीतिकर्मीहरू चाहिँ उत्थान नभएको एउटा कारण भनेको चाहिँ मिडियाको अभाव पनि हो हाम्रो शेर्पा समुदायमा शेर्पाले नै सञ्चालन गर्ने मिडिया अलिकति कम छ जस्तो अहिले हाम्रो मा चाहिँ टास टेलिभिजन आउनु भएको छ एकदमै सुगत पक्ष हो तर अब शेर्पाको आज तपाईँको सोलो जिल्लाको तपाईँको सोह्र दुधकुन्न नगरपालिकामा नगरपालिकाको चाहिँ टोल नम्बर यतिमा चाहिँ स्याब्रो प्रतियोगिता भयो तर त्यो प्रतियोगिता त त्यहाँ मात्र भयो त्यो बारेमा त कसैलाई थाहा छैन होइन आज ताप्लेजुङको चाहिँ एउटा फुङलिङ बजारमा चाहिँ तपाईँको चाहिँ सेवा भाषाको चाहिँ तालिम भयो त्यो तालिम भयो भन्ने कुराहरू आम एउटा मिडियामा आउँदैन त्यस्तो कुराहरू आज हाम्रो शेर्पा व्यवसायले कतै दसवटा एम्बुलेन्स दियो कतै पन्ध्रवटा एम्बुलेन्स दियो होइन समाजसेवा गर्यो अथवा कुनै एउटा राम्रो काम गर्नुभएको छ उदाहरणले काम गर्नुभएको छ र शेर्पा विद्यार्थीहरूले गरेको कार्यक्रम किचुकले गरेको कार्यक्रमहरू चाहिँ यो भनौँ न एउटा मिडिया कभरेज चाहिँ एकदमै कम पाइन्छ त्यसलाई चाहिँ हामीले फुलफिल गर्नको लागि चाहिँ अब अहिलेको सामाजिक सञ्जालमा फेसबुक इन्स्टाग्राम mm. योहरू भनेको चाहिँ सामाजिक सञ्जालमा एउटा सूचना प्रदानको लागि पनि एउटा मुख्य आधार बन्न बन्नभएको छ र यसमा चाहिँ हामीले एनइएसएसएफ -e बुलेटिन ल्याउनेछौँ जुन चाहिँ प्रत्येक दिन बेलुका चाहिँ हामीले यसलाई प्रसारण गर्नेछौँ त्यसमा चाहिँ आज दिनभरिमा शेर्पा गाउँ बस्तीमा के के भयो त कहाँ स्याब्रो तालिम गऱ्यो कहाँ तपाईँको उद्घोषण तालिम गऱ्यो होइन कहाँ के के कार्यक्रमहरू भयो क्रियाकलापहरू भयो यो कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा मिडियाको थ्रुबाट चाहिँ आम विश्वमा चाहिँ फैलाउने उद्देश्यको साथ चाहिँ हामीले एनइएसएसए बुलेटिनको अवधारणा चाहिएको छौँ यो पनि सम्भव छ हजुर त्यसै गरी यहाँको दसौँ नम्बरको एजेन्डा रहेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न फाउन्डेसन र एनजिओसँग सहकार्य गरी कार्यक्रम आयोजना गर्ने भन्नुभएको छ यो कार्यक्रमहरू के कस्ता खालका होलान् अब अक्षय कोषको कसकोबाट सञ्चालन हुने कार्यक्रम त यहाँले बनिसक्नुभयो होइन अब फेरि तपाईँको चाहिँ एनजिओ र फाउन्डेसन लगायत विभिन्न संस्थासँग सहकार्य गरी कार्यक्रम हजुर हजुर भन्नुभएको छ अब यस्तो छ कस्तो खालको कार्यक्रम हुने यसमा यस्तो छ अब विभिन्न एनजिओजहरू आइएनजिओजहरूको पनि उद्देश्य हुन्छ नि त जस्तो अहिले मैले प्रस्तुत गरेको हरेक एजेन्डाहरू सबै अक्षर गरिन्छ भन्ने नै हुँदैन होइन mm -hmm. त्यसमा केही कुराहरू यो एनजिओजहरूसँग लिङ्क गरेर उहाँहरूसँग नेटवर्किङ गरेर पनि हामीले कार्यक्रम गर्न सकिन्छ चा। जस्तो छात्रवृत्तिको कुरा भयो एजुकेसनमा कुनै पनि अब विद्यार्थीहरूलाई पढाउने कुराहरूमा भयो यसमा पनि थुप्रै एनजिओजहरू छन् हामी उहाँ एनजिओजहरूसँग चाहिँ मिलेर चाहिँ यो कार्यक्रमहरूले अगाडि सार्छौँ र यति मात्र नभएर चाहिँ अब शेर्पा विद्यार्थी सङ्घ भनेको त शेर्पा समुदायको एउटा ठुलो बलियो सङ्गठन हो र यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय एफिलिएसनको लागि जस्तो युनेस्को जस्तोहरूसँग चाहिँ हामी कसरी एफिलिएट हुन्छौँ भन्ने कुरामा पनि लिङ्क गरेर चाहिँ जस्तो युनेस्को को हरेक यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट चाहिँ विभिन्न फन्डहरू आइरहेको छ त्यो फन्डहरूमा चाहिँ हाम्रो पहुँच नभएको कारणले गर्दाखेरि चाहिँ हामी उहाँहरूसँग पनि एफिलिएसन हुने र त्योबाट आएको फन्डबाट चाहिँ हामी हाम्रो समुदायको विद्यार्थीको हितको लागि चाहिँ प्रयोग गर्ने हजुर त्यसै गरी एघारौँ नम्बरको एजेन्डा रहेको छ आर्थिक साक्षरता र आर्थिक स्वतन्त्रता सम्बन्धी तालिम सञ्चालन गर्ने जस्तै सेयर मार्केटमा लगानी लगायतको विषयमा समेटी वित्तीय साक्षरता सम्बन्धी सचेतना हजुरको लागि यो कार्यक्रम सञ्चालन गर्नको लागि आफ्नो एघारौँ नम्बरको एजेन्डामा राख्नु भएको छ हजुर यसको बारेमा थप प्रश्न पारियो अब यो वित्तीय साक्षरता भनेको चाहिँ फाइनेन्सियल लिट्रेसी हो हजुर अब कस्तो छ भन्दाखेरि हामीले पैसा कमाउँछौँ त्यसलाई कसरी जम्मा गर्ने एउटा सिस्टमेटिक वेमा कसरी सेभिङ गर्ने भन्ने एउटा नलेज चाहिँ हामीमा अलिकति कमी छ र अब हामी हिसाबमा विद्यार्थीहरू या काठमाडौँमा पढ्दै गर्दाखेरि चाहिँ हामी दस बजीदेखि पाँच बजीसम्मै जागिर खानुपर्छ भने नि छैन हामीसँग विभिन्न उपायहरू छन् आज हामीसँग टेक्निकल डिभाइसहरू छ आज हामीसँग भएको अठार हजारको मोबाइलले महिनामा बाह्र हजार कमाउन सक्ने त्यो एउटा क्षमता मोबाइलमा छ तर त्यो क्षमतालाई हामीले पहिचान गरिरहेका छैनौँ होइन विभिन्न तपाईँको चाहिँ फ्रिलेन्सिङ जबहरू हुनसक्छ विभिन्न तपाईँको सेयर मार्केटको कुराहरू हुनसक्छ होइन इन्भेस्टमेन्टको कुराहरू हुनसक्छ र यसको लागि चाहिँ हामीले चाहिँ एउटा वित्तीय साक्षरता फाइनेन्सियल लिटरेसीको प्रोग्राम गर्ने र आम युवा सेवा विद्यार्थीहरूलाई चाहिँ फाइनेन्सियली फ्रिडम बनाउनको लागि चाहिँ हामी यो कार्यक्रमहरू अगाडि सार्नेछौँ क्लास पनि सञ्चालन गर्नुहुन्छ यसको लागि हामी क्लास सञ्चालन गर्नेछौँ र यसको लागि पनि लगभग एक दुईजना प्रशिक्षकहरूसँग कुरा भइसकेको छ हामी यो कार्यक्रम जस्तो तपाईँहरूको सरसल्लाह र राम्रो तयारी छ तयारी छ हजुर हजुर त्यसै गरी तपाईँको बाह्रौँ नम्बरको एजेन्डा रहेको छ महँगिँदै गइरहेको शेर्पा संस्कार संस्कृतिबारे विभिन्न शेर्पा सङ्घ संस्था किदुकहरूसँग छलफल गोष्ठी आयोजन गर्ने भन्नुभएको छ हजुर यो गोष्ठीको चाहिँ कार्यक्रमहरू के कहिले कसरी हुन्छ यो पनि यस्तो छ अब शेर्पा समुदायको कल्चर अलिक महँगिँदै गइरहेको छ यो तपाईँले देख्न सक्नुहुन्छ आज भोलि हुँदै गरेको बिहे कार्यक्रमहरूदेखि लिएर हरेक पार्टीहरू तपाईँले देख्न सक्नुहुन्छ र यो चाहिँ संस्कार संस्कृति महँगिँदै जाँदाखेरि चाहिँ अब आर्थिक रूपमा सक्षम भएको मान्छेले गर्न सक्ला तर त्यो आर्थिक रूपमा असम्पन्न भएको व्यक्तित्वहरू परिवारहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति बाइपास गरेको चाहिँ फिल हुन्छ त्यसले गर्दाखेरि चाहिँ भोलि अहिले यो भनौँ न एउटा त यो अलिकति विभिन्न समस्याहरू पनि आइरहेको छ यस कारणले गर्दाखेरि चाहिँ अब यो हाम्रो मँगिँदै गएको कल्चरलाई होइन मँगिँदै गएको कल्चरलाई चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ एउटा सेपमा ल्याउने सेफ ल्यान्डिङ गर्ने भन्नुलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरू विभिन्न किदुकहरूसँग चाहिँ सहकार्य गरेर यो यो विषयमा चाहिँ विचार विमर्श गर्ने गोष्ठीहरू चाहिँ आयोजना गर्ने र यसको लागि चाहिँ कृदुकहरूसँग पनि सङ्घ संस्थादेखि लिएर हरेकसँग चाहिँ हामी सफल गर्नेछौँ यो तपाईँको योजना रहेको छ हजुर त्यसै गरी तेह्र नम्बरमा यहाँको एजेन्डा रहेको छ शेर्पा विद्यार्थीसँगले समुदायका लागि समुदायका जिल्ला स्तरीय पालिका स्तरीय वडा स्तरीय एवं टोल स्तरीय प्रवास स्तरीय विभिन्न सङ्घ संस्था एवं किदुकसँग प्रगाड सम्बन्ध स्थापित गरी सहकार्यमा कार्यक्रमहरू गर्ने भन्नुभएको छ एकदम एकदम यो कतिवटा जिल्लामा कतिवटा पालिकामा कहिले कसरी कहाँ के कसरी हामीसँग शेर्पा समुदायभित्र विभिन्न सङ्घ संस्था रहेका छन् विभिन्न संस्थाको आफ्नो उद्देश्य छ जस्तो शेर्पा पर्यटन व्यवसायी सङ्घको पर्यटनसँग सम्बन्धित छ शेर्पा कलाकारसँगको कलाकारसँग हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको कल्चरसँग शेर्पा पत्रकारसँगको पत्रकारितासँग शेर्पा सञ्चार समूहको सञ्चारसँग त्योसँगै अब हामीसँग विभिन्न कितुकहरू पनि हुनुहुन्छ र अहिलेको समयमा जुन हिसाबले कितुकहरू आउनु भइरहेको छ यो एकदमै सकारात्मक रूपमा हामीले दिनुपर्छ किन भन्दाखेरि यो कितुकहरू आउनु भनेको चाहिँ शेर्पाहरू चाहिँ सङ्गठित हुनु हो होइन अब सङ्गठित भइसकेका छन् शेर्पाहरू तर अब सङ्गठित भइसकेपछि के, के गर्ने त कस्तो कार्यक्रम गर्ने भन्ने विषयमा चाहिँ से, हामी शेर्पा विद्यार्थीहरूले चाहिँ उहाँहरूलाई सल्लाह सुझाव प्रदान गर्छौँ जस्तो अब किदुकले प्रत्येक वर्ष तपाईँको चाहिँ लोसार कार्यक्रमहरू आयोजना गर्नुहुन्छ त्यो लोसार कार्यक्रममा चाहिँ अब यो खानपिनलाई मात्र नभएर भेटघाटलाई मात्र नभएर चाहिँ त्यो कार्यक्रममा किदुकले गर्ने लाप्सो कार्यक्रममा वर्षमा एकपल्ट गर्ने लोसार कार्यक्रममा चाहिँ उच्च शिक्षा अध्ययन गरेको जस्तो एससी दिएको विद्यार्थीलाई सम्मान गर्ने भारत दिएको विद्यार्थीलाई सम्मान गर्ने ब्याचलर दिएको विद्यार्थीलाई सम्मान गर्ने मास्टर गरेको विद्यार्थीलाई सम्मान गर्ने पिएचडी गरेको विद्यार्थीलाई सम्मान गर्ने व्यवसायमा सफल भएको व्यवसायलाई सम्मान गर्ने र तपाईँको चाहिँ लोक लोकसेवाको विभिन्न क्षेत्रमा अग्रसर भएका हाम्रो चाहिँ विद्यार्थीहरूलाई सम्मान गर्ने यो कार्यक्रमहरू गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा राम्रो एउटा बेस बसाल्छ र भोलिको दिनमा चाहिँ अरू विद्यार्थीहरू पनि एउटा यो क्षेत्रमा चाहिँ आकर्षित हुन्छ जस्तो अब किजुङमा चाहिँ अब यो खानपिन मात्र गर्दाखेरि चाहिँ त्यो खासै हुन त राम्रो पनि हो सबैजना भेटघाट हुन्छ खानपिन गर्नु राम्रो हो तर राम यो खानपिनसँगै पनि एउटा एक्स्ट्रा एउटा शैक्षिक कार्यक्रमहरू पनि जोड्नुपर्छ भनेर चाहिँ हामी उहाँलाई सल्लाह सुझाव चाहिँ प्रदान गर्नेछौँ यसको लागि मैले एक हिसाबले लिस्टिङ गर्दैछु काठमाडौँमा भएको जति पनि केदुकहरू हुनुहुन्छ हामी उहाँलाई महाधिवेशनमा पनि आमन्त्रण गर्दैछौँ प्रत्येक केदुकलाई हामी महाधिवेशनमा आमन्त्रण गर्दैछौँ र उहाँहरूको लिस्टिङ पनि गर्दैछौँ र हामी उहाँहरूसँग समन्वय गरेर चाहिँ हामी एक किसिमको एउटा गोष्ठी पनि ब गर्छौँ एउटा बैठक पनि गर्छौँ र उहाँहरूलाई चाहिँ यो, यो कार्यक्रमहरू चाहिँ हामी सुझाव दिन्छौँ ताकि भोलि चाहिँ किदुकले चाहिँ लोसार कार्यक्रम मात्र नभएर कोही विद्यार्थी चाहिँ लोकसेवा पढ्न चाहन्छ भने उसले पनि एउटा प्रोत्साहन गर्नको लागि केही रकमहरू हो सुट्याइदिने होइन लोकसेवाको क्लासहरू सञ्चालन गर्न सक्यो अन्य धेरै कार्यक्रमहरू गर्न सकिन्छ जस यसको बारेमा चाहिँ हामी उहाँहरूलाई चाहिँ सल्लाह सुझाव जानकारी चाहिँ प्रदान गरेँ हजुर त्यसै गरी यहाँको चौधौँ नम्बरको एजेन्डा रहेको छ प्रवास सम्पर्क समितिलाई स विस्तार गर्दै दे। विभिन्न देशमा उच्च शिक्षाको लागि जाने शेर्पा विद्यार्थीहरूलाई आइपर्ने समस्या समाधान गर्न थप क्रियाशील बनाउने भन्नुभएको छ यो प्रवासतिर तपाईँहरूको चाहिँ सम्पर्क समितिहरू अहिले के कस्तो अवस्थामा छ प्रवासमा सम्पर्क समिति चाहिँ उद्देश्य त्यहाँ खोलाइसकेको छ जस्तो शेर्पा विद्यार्थीहरू अब बाह्र सकेपछि ब्याचलर गर्नको लागि अथवा बाहिर सकेपछि मास्टर गर्नको लागि बाहिर जानुहुन्छ र पहिलोपल्ट कुनै देशमा ल्यान्डिङ हुँदाखेरि उहाँले धेरै समस्या हुनसक्छ होइन त्यसको लागि चाहिँ हामीले प्रवास समिति गठन गरेर चाहिँ त्यो विद्यार्थीलाई के समस्या परेको छ भने एउटा सहायताको लागि चाहिँ हामीले प्रवास समिति गठन गरेका छौँ र सँगसँगै चाहिँ त्यो प्रवासमा चाहिँ त्यो विदेशमा चाहिँ कतिजना हाम्रो शेर्पा विद्यार्थीहरू पढिरहेका छन् कुन विद्यालयमा पढिरहेका छन् के विषय पढिरहेका छन् उहाँहरूको अवस्थाबारे पनि हामीले जानकारी चाहिँ प्रभाव समितिबाट लियौँ हजुर त्यसै गरी पन्ध्रौँ नम्बरमा यहाँको एजेन्डा रहेको छ केन्द्रीय कार्यालय दैनिक रूपमा सञ्चालनमा ल्याउने विद्यार्थीहरूलाई अनलाइन फारम लोकसेवा फारम भर्न आवश्यक सिफारिस प्रदान गर्न क्रियाशील रहने भन्नुभएको छ के तपाईँहरूको केन्द्रीय कार्यालय अहिले के दैनिक रूपमा सञ्चालनमा आएर मासिक रूपमा हो कि अथवा वर्षमा दुई चारचोटि मात्र हो कि कस्तो अवस्थामा सञ्चालनमा आइरहेको छ अहिले अब केन्द्रीय कार्यालय दैनिक रूपमा सञ्चालनमा आएको छैन किन भन्दाखेरि दैनिक रूपमा सञ्चालन आउनको लागि त्यहाँ एउटा कार्यालय सचिव राख्नुपर्ने हुन्छ कार्यालय सचिव राखेपछि उहाँलाई तलब पनि दिनुपर्ने हुन्छ हामी शेर्पा विद्यार्थीहरू यतिकै त आर्थिक रूपमा अलिकति सबल छैनौँ त्यस कारणले गर्दाखेरि चाहिँ अब नभए पनि अबको दिनमा चाहिँ कसरी गर्ने भनेर चाहिँ यो एजेन्डा मैले अगाडि सारेको छु जस्तो प्रत्येक दिन दिनभरि खोल्नुपर्छ भने छैन दस बजीदेखि चार बजीसम्म खोल्नुपर्छ भने छैन प्रत्येक दिन चाहिँ हामीले समय तोकेर चाहिँ एक घन्टा अथवा दुई घन्टा चाहिँ हामी कार्यालय दैनिक रूपमा सञ्चालनमा ल्याउने कोही शेर्पा विद्यार्थीको समस्या छ भने हामी त्यसलाई सुनवाई गर्ने तपाईँको चाहिँ शेर्पा विद्यार्थीहरूलाई कसैलाई फर्म भर्न आएन के भर्न आएन भने उहाँहरूलाई चाहिँ एउटा सहजीकरण गर्ने र अहिले हामी केन्द्रीय समितिमा चाहिँ केन्द्रीय कार्यालयमा यो एउटा विडम्बनाको कुरा पनि हो अहिलेसम्म हामीसँग कम्प्युटर पनि छैन प्रिन्टर पनि छैन डेस्कटप पनि छैन होइन यसलाई पनि जुटाउनको लागि म निरन्तर प्रयासमा छु फिल्डमा खतो खटिरहेको छु र उहाँहरूलाई यो सेवा सुविधाहरू चाहिँ हामी प्रदान गर्ने हिसाबले चाहिँ केन्द्रीय कार्यालय दैनिक रूपमा अब हामी सञ्चालमा ल्याउनेछौँ यो कार्य देखि चाहिँ हजुर जस्तै अब त्यो कार्यालय संसारमा ल्याउँदै गर्दाखेरि गर गर चाहिँ विद्यार्थीलाई मात्र नभएर कार्य समिति बिच पनि एउटा आत्मीयता बढ्छ जस्तो अब कार्य समिति केन्द्र कार्यालय खोलेपछि एक घन्टा गंद, एक घन्टा दुई घन्टा बस्दै गर्दाखेरि चाहिँ तपाईँको अब विद्यार्थी नआए पनि एक आपसमा चियापान हुन्छ गफ हुन्छ कुरा कुराकानी हुन्छ अन्तक्रिया हुन्छ विचारहरूको चाहिँ उत्पादन हुन्छ त्यो हिसाबले पनि पोजिटिभ छ हजुर अब हामी सोह्रौँ नम्बरको एजेन्डामा प्रवेश गर्दैछौँ हजुर हजुर जुन रहेको छ सङ्घको केन्द्रीय कार्यालय नारायण टर अफिस बाहिर सुझाव पेटिका र प्रब्लम ब्याङ्क राख्ने र रा विद्यार्थीहरूको रा समस्या बुझी समाधानको लागि प्रयत्न गर्ने भन्नुभएको छ हजुर यो भन्नाले के बुझ्नुहोस् यो भन्नाले चाहिँ जस्तो अब कतिपय क्षेत्रमा विद्यार्थीहरूमा समस्या हुन्छ आर्थिक समस्या हुनसक्छ सामाजिक समस्याहरू हुनसक्छ र कतिपयले हामीलाई खोलेर भन्न सक्नुहुन्छ भने कतिपयले अलिकति खोलेर भन्न नसक्ने हुँदाखेरि चाहिँ हामी एउटा प्रब्लम ब्याङ्क चाहिँ अफिसको बाहिर राख्छौँ समस्याको पोको चाहिँ तपाईँहरू जम्मा पार्दै हुन्छ जम्मा पार्ने र त्यसलाई पोको मात्र जम्मा पार्ने चाहिँ होइन कि समाधानमा पनि गर्ने जस्तो हामीले त्यो प्रब्लम ब्याङ्कमा चाहिँ जस्तो उहाँहरूले ड्रप गर्नुहुन्छ त्यसलाई हामी रिभ्यू गर्छौँ अब कार्य समितिमा बैठक राख्छौँ त्यहाँ समस्यालाई कसरी समाधान गर्ने त्यो पढ्टि जान्छौँ र हामीबाट समाधान हुन्छ भने हामी गर्छौँ हाम्रो नेटवर्किङ लाइज गरेर गर्छौँ भने हामीबाट सम्भव हुन हुनु हुने छैन भने अतै अथवा तपाईँको चाहिँ हामीबाट चाहिँ त्यो समस्याको समाधान नहुने जस्तो देख्यो भने चाहिँ हामी पहल गर्ने हुने ठाउँमा पहल गर्ने र अब हामीलाई अब ठुलो अभिभावकको खाँचो परेको छ भने हामी सल्लाहकार समितिहरूदेखि लिएर अनेक हाम्रो हुनुहुन्छ हामी उहाँहरूलाई उहाँहरूसँग छ यो प्रब्लमलाई लाने र समाधान गर्ने हजुर यहाँको सत्रौँ नम्बरमा रहेको छ एजेन्डा मानसिक स्वास्थ्य मोटिभेसन स्ट्रेस रिलिफ सम्बन्धी वर्कसपहरू आयोजना गर्ने भन्नुभएको छ होइन यसको लागि के तपाईँहरूले क्लिनिक सञ्चालन गर्नुहुन्छ कि हस्पिटल सञ्चालन गर्नुहुन्छ कि स्वास्थ्य सेवाहरू प्रदान गर्दै हुनुहुन्छ कि यो कस्तो खालको योजना भन्दाखेरि अहिले यो विज्ञान र प्रविधि टेक्नोलोजी एकदम बढिरहेछ विकास पनि त्यत्तिकै बढिरहेछ पोल्युसन पनि त्यत्तिकै बढिरहेछ प्रदूषण पनि त्यत्तिकै बढिरहेछ आर्थिक पनि त्यत्तिकै मन्दी भइरहेको छ तपाईँको जाने एउटा विद्यार्थीको युवाको माइन्डमा चाहिँ अलिकति किसिमको स्ट्रेस छ मेरो भविष्य नेपालमा हुन्छ कि बाहिर हुन्छ कि न म नेपालमा बसेर के गर्न सक्छु कि यो हरेक कुराले चाहिँ एउटा भविष्यको चिन्ताले र वर्तमानको अवस्थाले गर्दाखेरि चाहिँ हाम्रो युवा विद्यार्थीहरूमा चाहिँ एक किसिमको माइन्डमा चाहिँ अलिकति प्रब्लम छ अलिकति मेन्टल्ली स्ट्रेस छ भनौँ न विद्यार्थीहरू र यसको लागि चाहिँ चे, हामी चाहिँ विभिन्न वर्कसपहरू गर्ने उहाँहरू जस्तै अब थेरापीहरू हुनसक्छ हामीसँग काउन्सिलरहरू पनि हुनसक्छ विज्ञहरू छ आवश्यक अवश्य विज्ञहरू काउन्सिलरहरू हामीसँग स्ट्यान्ड बाईमा हुनुहुन्छ हामी उहाँहरूलाई राखेर चाहिँ एक किसिमको मोटिभेसन तालिमहरू दिलाउने एक किसिमको चाहिँ तपाईँको मेडिटेसनको तालिमहरू दिलाउने जसले गर्दाखेरि चाहिँ एउटा साउन्ड माइन्ड र साउन्ड बडीको लागि चाहिँ हामी उहाँहरूलाई प्रोत्साहन गर्ने र यो मैले तपाईँलाई के राख्न चाहेँ भन्दाखेरि यो संसारमा सबैभन्दा महँगो चिज भनेको चाहिँ समय रहेछ चा। समय नै हो सबैभन्दा महँगो चिज भनेको समय हो र सबैभन्दा सस्तो कुरा सस्तो चिज भनेको चाहिँ मोटिभेसन र सल्लाह सुझाव होइन जसको लागि तपाईँले एक रुपियाँ खर्च पनि गर्नु पर्दैन हो oh, अब हामी के गर्छौँ भन्दाखेरि मोटिभेसनको चाहिँ कमी छ हाम्रो शेर्पा विद्यार्थीहरूमा आज तपाईँले देख्न सक्नुहुन्छ आठ हजार आठ सय अडचालिस दशमलव आठ सय मिटरको हिमाल बिना अक्सिजन लगाएर चाहिँ सबमिट गर्न सक्ने हामी शेर्पा होइन हामीलाई चाहिँ कसले चाहिँ रोक्न सक्छ भन्नुहोस् त राज्यको कुन निकायमा हामीलाई कसले रोक्न सक्छ आज हामी तपाईँको चाहिँ हामी तपाईँको चाहिँ हिमाल मात्र चल्न सक्ने नभएर चाहिँ हामीसँग धेरै क्षमताहरू छ धेरै खुबीहरू छ वडा हाँक्न सक्छौँ हामी पालिका हाँक्न सक्छौँ प्रदेश हाँक्न सक्छौँ सङ्घ हाँक्न सक्छौँ विभिन्न मन्त्रालय हाक्न सक्छौँ बालुवा टाढा हाँक्न सक्छौँ हामी शीतल निवास पनि हाँक्न सक्छौँ यो क्षमता हामीसँग छ आज हामी खरिदार बन्न सक्छौँ नायब सुब्बा बन्न सक्छौँ अधिकृत बन्न सक्छौँ इन्सपेक्टर बन्न सक्छौँ असै बन्न सक्छौँ डिएसपी बन्न सक्छौँ सिडिओ बन्न सक्छौँ यो क्षमता हामीसँग छ हामी जे क्षेत्रमा अगाडि बढ्छौँ हामी त्यसमा सफल हुन सक्छौँ त्यो क्षमता हामीमा छ तर एउटा कस्तुरी मृग हुन्छ जङ्गलमा जसको सुगन्ध आफ्नै शरीरमा हुन्छ तर ऊ त्यो मृग चाहिँ सुगन्ध खोज्दै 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 वन चारिरहेको अवस्था हुन्छ नि ह त्यस्तै किसिमको चाहिँ हामीमा अहिले छ हामी भित्र क्षमता छ क्वालिटी छ हामीसँग स्किल छ भित्र हामीसँग अथा एउटा चाहिँ क्षमता छ त्यो क्षमताको पहिचान हामी शेर्पा विद्यार्थीले गरिरहेको छैनौँ र यसको लागि चाहिँ हामीले मोटिभेसन दिने एक हिसाबले चाहिँ मोटिभेसन गराउने सल्लाह दिने सुझाव दिने कोही सेपा विद्यार्थीहरू बाह्र कक्षा पढेर छोडिरहेको छ भने ब्याचलर जोइन गर्नको लागि मोटिभेसन दिने कोही ब्याचलर छोडेर बचल बसिरहेछ भने मास्टरको लागि मोटिभेसन दिने कोही दस पढेर छोडिरहेछ भने उसलाई एघार बाटो पढ्नको लागि मोटिभेसन गर्ने अब विभिन्न कुराहरूमा चाहिँ शेर्पा विद्यार्थीहरूलाई चाहिँ मोटिभेसन गराउने हजुर नि शुल्कहरूमा पाइन्छ त्यसै गरी यहाँको अठारौँ नम्बरको एजेन्डामा रहेको छ शेर्पा विद्यार्थी र युवाहरूको महिनामा कम्तीमा दुईचोटि अन्तर्क्रिया छलफल आइडिया र अनुभव साटासाट गर्नको लागि हजुर शेर्पा सोसियल क्लबको अवधारणा अगाडि सार्ने सोको लागि सङ्घले चिया खाप्सेको व्यवस्था गर्ने र स्थानको लागि नेपाल शेर्पा सङ्घको हलको लागि सङ्घसँग सहकारी गर्ने हजुर यो विषयमा के छ भन्दाखेरि हामी शेर्पाहरू एक ठाउँमा भेला हुने ठाउँ नै छैन हामी शेर्पा विद्यार्थीहरू युवाहरू भेला हुने भनेको कुनै कार्यक्रममा मात्रै हो अथवा बिहेबारी पर्दाखेरि अथवा पर पर्दाखेरि मात्रै भेला हुन्छौँ र यो बाइकको समयमा चाहिँ हामी अलिकति भेला हुनको लागि चाहिँ एउटा एउटा ठाउँ चाहिँ छैन एउटा मञ्च छैन त्यसको लागि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि महिनामा कम्तीमा दुईपटक चाहिँ एउटा क्लब जस्तो तपाईँको चाहिँ हामीले चाहिँ शेर्पा विद्यार्थीसँगले चिया खाप्सेको लागि व्यवस्थापन गरिदिन्छौँ हलको लागि शेर्पासँगसँग सहकारी गर्छौँ र काठमाडौँमा विभिन्न क्षेत्रमा अग्रसर भएको युवाहरू विद्यार्थीहरू बुद्धिजीवीहरू हामी उहाँहरूलाई चाहिँ खुल्ला रूपमा ओपन रूपमा चाहिँ आमन्त्रण गर्छौँ र त्यहाँ चाहिँ उहाँले चिया खानुहुन्छ खाप्से खानुहुन्छ एकअर्कासँग चिन्जान गर्नुहुन्छ परिचय गर्नुहुन्छ आफ्नो विचार विमर्शहरू गर्नुहुनेछ र यसको लागि एउटा मञ्च चाहिँ यो सोसियल सोसियल क्लब चाहिँ हो हजुर यसले गर्दाखेरि चाहिँ तपाईँको एउटा सम्बन्ध पनि प्रकार हुन्छ ताप्लेजुङले सिन्धुपाल्तु चिन्छ रामेसाले धोलका चिन्छ इलामले झापा चिन्छ ताप्लेजुङले तपाईँको चाहिँ अब अरू अरू जिल्लाहरूसँग चाहिँ सहकार्य गर्न पायो एक हिसाबले चिन्जान पनि बढ्यो सम्बन्ध पनि प्रगाड भयो हजुर त्यसै गरी यहाँको उन्नाइसौँ नम्बरको एजेन्डा रहेको छ हजुर शेर्पा आइडिया ब्याङ्कको अवधारणा अगाडि सारी शेर्पा लगानीकर्ता र उद्यमी बन्न चाहने शेर्पा युवा विद्यार्थीहरूलाई एकै मञ्चमा उतारी आवश्यक सहयोग गर्ने भन्नुभएको छ है हजुर हजुर के हो यो शेर्पा आइडिया ब्याङ्क शेर्पा आइडिया ब्याङ्क भनेको चाहिँ मैले अघि पनि तपाईँलाई भनिसकेको छु हामी शेर्पाहरू हिमाल चढ्न मात्र माहिर छैनौँ हामीसँग विभिन्न योजनाहरू छ विभिन्न तपाईँको चाहिँ शेर्पा विद्यार्थीहरूमा विभिन्न क्षेत्रमा शेर्पा विद्यार्थीहरू अग्रसर छ कोही आइटीको क्षेत्रमा छ कोही ब्याङ्किङको क्षेत्रमा छ कोही व्यवसायको क्षेत्रमा छ कोही उद्यमशीलताको क्षेत्रमा छ तर जोसँग विचार छ जोसँग चाहिँ एउटा भिजन छ जोसँग चाहिँ तपाईँको एउटा राम्रो योजना छ उहाँसँग आर्थिक छैन होइन त्यसै गरी अब हामीसँग धेरै उद्योगपतिहरू हुन्छ उद्योगपतिहरूज्यूलाई अब कहाँ लगानी गर्ने कहाँ लगानी गर्ने भन्ने किसिमको चाहिँ धाउँदो परेको अवस्था छ भने त्यो उद्योगपति लगानीकर्ता र हाम्रो शेर्पा विद्यार्थीलाई चाहिँ एउटा लिङ्क गर्नको लागि चाहिँ एउटा ब्रिजको रूपमा चाहिँ हामी यो शेर्पा जुन आइडिया ब्याङ्क छ यसले काम गर्छ र यसमा चाहिँ हामी शेर्पा विद्यार्थी र हाम्रो इन्भेस्टरहरूलाई चाहिँ जोड्छौँ भनेपछि त त्यसमा चाहिँ तपाईँको आइडिया नै आइडिया हुने भयो है आइडिया नै आइडिया हुने भयो एकदमै कति आइडिया कति आइडिया कति आइडिया कति आइडिया अब त्यो आइडियालाई चाहिँ अब उहाँहरूले जसरी प्रस्तुति गर्नुहुन्छ बिलिभेबल हुनुपऱ्यो होइन एउटा चाहिँ तपाईँको चाहिँ सस्टेनेबल हुनु पऱ्यो र त्यसमा चाहिँ लगानी गर्ने चाहिँ हाम्रो लगानीकर्ताहरूलाई पनि हामी बोलाउँछौँ आइडिया भएका आइडिया वान हाम्रो विद्यार्थीहरूलाई पनि बोलाउँछौँ हजुर त्यसै गरी यहाँको विसाउनगरको एजेन्डा रहेको छ हजुर देशमा र विभिन्न मुलुकमा छरिएर रहेका शेर्पा समुदाय र विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन गर्ने भन्नु भएको छ अहिलेसम्म यस्तो कार्य कहीँ कतैबाट भएको छैन अहिलेसम्म यो कार्य प्रयत्न भइरहेको थियो धेरै अगाडि किनभने शेर्पा विद्यार्थीहरू कति छन् ती कहाँ छन् के गर्दैछन् भन्ने खालको तथ्याङ्क अहिलेसम्म छैन यो तथ्याङ्क अहिलेसम्म छैन किनभने त्यो तथ्याङ्क सङ्कलन गर्ने आधारै छैन नि त हो त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हामीले मुख्य आधार भनेको हाम्रो वेबसाइटलाई बनाउँदैछौँ हाम्रो वेबसाइटको माध्यमबाट चाहिँ देशभरिबाट अथवा विदेशमा विश्वको जुनै पनि मुलुकमा पढ पढिरहेको शेर्पा विद्यार्थीहरूको डाटालाई सङ्कलन गर्ने चाहिँ एउटा हामी एउटा आधार तयार गर्दैछौँ त्यहीबाट चाहिँ हामी डाटा सङ्कलन गर्नेछौँ उहाँहरूसँग टचपमा रहनेछौँ र कस्तो भन्दाखेरि त्यो गऱ्यो भने चाहिँ हामीसँग एउटा एकिन डाटा हुन्छ हजुर एक हिसाबले अब ठिक छ यो एकदम राम्रो कुरा हो होइन हजुर हजुर त्यसै गरी एक्काइसौँ नम्बरको एजेन्डा रहेको छ नेपाल शेर्पा विद्यार्थी सङ्घको केन्द्र जिल्ला विश्वविद्यालय कमिटी अन्य इकाइ का संस्थापक जीवहरू पूर्व कार्य समिति पदाधिकारीहरू सदस्यहरूलाई एकताको सूत्रमा बाँध्न नेपाल शेर्पा स्टुडेन्ट एसोसिएसन एलुमिनी गठन गर्ने भन्नुभएको छ तपाईँहरूको अनि अध्यक्ष पूर्व अध्यक्षहरूको अहिले भेटघाट छैन बोलचाल छैन भन्ने खालको कुराहरू गरिरहेको अवस्थामा तपाईँको यो एजेन्डाले के गर्ला यसो सर अब तिस वर्षको इतिहासमा अब यो तपाईँको चाहिँ चौधौँ राष्ट्रिय माध्यवेशनको सेरोफेरोमा चाहिँ अहिलेसम्म धेरैजना अध्यक्ष हुनुभएको छ अध्यक्ष भन्दै गर्दाखेरि अध्यक्ष मात्र होइन नि त त्यो अध्यक्षको मुनि त लिडरसिप उहाँ त मेन लिडरसिप भयो तर कार्य समिति हुन्छ महासचिव हुन्छ उपाध्यक्ष हुन्छ सचिव हुन्छ कोषाध्यक्ष हुन्छ भेटघाट छैन भेटघाट एकदमै बोलचाल बन्द भेटघाटको त्यसै एकदम एकदम लभ लभ त्यस्तै अवस्था छ किन भन्दाखेरि त्यो उहाँहरूलाई अब अगाडि बढ्दै जाँदाखेरि अब आफ्नो आफ्नो क्षेत्रमा उहाँहरू अगाडि बढ्नु भयो तर अब उहाँहरू सबैलाई एउटा जम्मा गर्ने फोरम चाहिँ हामीले नै निर्माण गर्ने हो त्यो जिम्मेवारी हामीमा नै छ हामी उहाँहरूलाई जोड्नको लागि मुख्य मुख्य एउटा जिम्मेवारी चाहिँ हामी नै छ त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो पूर्व भूतपूर्व हाम्रो चाहिँ अध्यक्षज्यूहरू कार्य समितिज्यूहरूलाई चाहिँ एकताको सूत्रमा बाँध्नको लागि चाहिँ हामी चाहिँ एनइएसएससी एलएमनाइ चाहिँ गठन गर्दैछौँ त्यसमा चाहिँ हाम्रो सबैजना अहिलेसम्मको चाहिँ लगभग लगभग धेरैजना गर्दा लगभग तिन सयजना चाहिँ क्रस हुन्छ एक हिसाबले -e म्यान पावर गन्यो भने कार्यक्रमै गऱ्यो भने पनि एउटा हल भरिन्छ हाम्रो पूर्व कार्य समितिद्वारा नै होइन त्यस हिसाबले चाहिँ उहाँहरूलाई एउटा आलोमनाइ गठन गर्ने र उहाँहरूको जुन अनुभवहरूबाट हामीले सिक्ने अब हामीलाई सल्लाह सुल्लाह प्रदान गर्ने र अब हामी कसरी जान सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरू विभिन्न स्तरमा सफल भइसक्नु भएको छ जस्तो नेपाल सेवा विद्यार्थी सङ्घको प्रडक्टहरू कोही अहिले राजनीतिज्ञ हुनुहुन्छ कोही राजदूत हुनुहुन्छ भनौँ न कोही तपाईँको व्यावसायिक रूपमा सफलता बन्नुभएको धेरै ठाउँमा हुनुहुन्छ जस्तो अब हाम्रो सोलो दुधकुण्टो नगरपालिकाको हाम्रो मेयर साहब हुनुहुन्छ अहिले नामिल दाङ्गो शेर्पाजी उहाँ पनि शेर्पा विद्यार्थी सङ्घको पूर्व सचिव हुनुहुन्छ यसरी विभिन्न क्षेत्रमा अगाडि बढ्नु भएको छ भने उहाँहरूलाई पनि एउटा एकताको सूत्रमा बाँध्नको लागि चाहिँ हामी यो फोरम चाहिँ निर्माण गर्दैछौँ हजुर त्यसै गरी यहाँको एजेन्डा रहेको छ बाइस नम्बरमा हजुर लोक सेवा आयोग पास गरी विभिन्न सेवामा रहेका शिल्पहरूलाई सङ्गठित गर्नको लागि फोरम निर्माण गर्ने भन्नुभएको छ हजुर सेवामा तपाईँको चाहिँ उत्तीर्ण भएका होइन निजामती कर्मचारीहरूले तपाईँहरूले पहिला सम्मान पनि गर्नुभएको छ हजुर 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 अब फेरि तपाईँको चाहिँ फोरम निर्माण गर्ने भन्नुभएको छ यो चाहिँ के हो अब यस्तो छ लोक सेवा क्षेत्र भनेको चाहिँ यो राज्यको मूल संयन्त्रमा प्रवेश गर्ने र एउटा राष्ट्रलाई सेवा गर्ने एउटा राष्ट्र सेवक बन्ने अवसर पाउने चाहिँ एउटा क्षेत्र हो र यसमा चाहिँ हाम्रो समुदायको उपस्थिति एकदम न्यून छ एकदम अम्लगन्तीमा छ हामी अम्ल भाचरै भन्न सक्छौँ उहाँ यहाँ हुनुहुन्छ उहाँ यहाँ हुनुहुन्छ भन्ने हिसाबले र यसमा चाहिँ हाम्रो अझै पनि व्यापक सहभागिता चाहिँ जनाउनु पर्छ जस्तो लाग्छ मलाई किन भन्दाखेरि हाम्रो शेर्पाहरू इमान्दार हुन्छन् हेर्नु भनौँ न एउटा तपाईँको चाहिँ असल नियत बोकेर चाहिँ कर्म गर्नुहुन्छ भने भोलिको अरेक, अरेक अरेक शेर्पा शेर्पा ने को भोलिको दिनमा चाहिँ राज्यको हरेक नियन्त्रणमा हरेक हरेक संयन्त्रमा राज्यको हरेक मूलधारमा चाहिँ हाम्रो शेर्पा विद्यार्थीहरू शेर्पा निजामती कर्मचारीहरू भयो भने चाहिँ अवश्य नै नेपाल चाहिँ एउटा सुन्दर मुलुक बन्न सक्छ र नेपालको जुन विकासको एउटा गति छ त्यो चाहिँ तीव्र रूपमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ बढ्ने नै छ भन्ने मलाई लाग्दछ र त्यो अपेक्षा सहित चाहिँ अब हाम्रो विभिन्न क्षेत्रमा कार्यरत हुनुहुन्छ जस्तो शिक्षा सेवक आयोग छ मेडिकल क्षेत्रबाट अगाडि बढ्नु भएको छ कोही ब्याङ्किङबाट बढ्नु भएको छ कोही प्रशासनबाट बढ्नु भएको छ कोही परराष्ट्रबाट बढ्नु भएको छ सो बढे पनि उहाँहरू एक आपसमा चाहिँ टचअप छैन उहाँले एक आपसमा लगभग चिन्ता अलिकति कम छ जस्तो अब हामी त अब संस्थामा हेरेको मान्छेलाई त सबै थाहा हुन्छ लगभग लगभग भने उहाँहरूको बिचमा पनि एउटा आपसी समझदारी आपसी इन्टरेक्सन एउटा अन्तर्क्रिया गराउनको लागि चाहिँ एउटा फोरम निर्माण गर्ने त्यो फोरम निर्माण गरेर चाहिँ अब भोलिको दिनमा हामीले हाम्रो भाइ बहिनीहरूलाई नयाँ नयाँ नया पिँढीलाई चाहिँ कसरी क्षेत्रमा मोटिभेट गर्ने भन्ने हिसाबले चाहिँ विभिन्न कार्यक्रमहरू उहाँहरूसँग सहकार्य गरेर सहकार्य गरेर चाहिँ गर्ने प्लानिङ छ त्यसको लागि चाहिँ लोकसेवा फोरम चाहिँ हामी खोल्नेछौँ जसमा चाहिँ हामी पूर्वदेखि पश्चिमसम्म तराईदेखि हिमालसम्मका विभिन्न क्षेत्रमा चाहिँ लोकसेवा पास गरेर कार्यरत हाम्रो कर्मचारीज्यूहरूलाई चाहिँ एकताको सूत्रमा हामी बाँच्छौँ लोकसेवाको क्षेत्रबाट जस्तो हाम्रो अहिले सङ्घीय संसद सचिवालयमा सुबो चेली हाम्रो विनुका शेर्पाज्यू हुनुहुन्छ त्यसै गरी मेडिकल सेक्टरमा नेपालको सबैभन्दा से पुरानो अस्पताल बिरु अस्पतालमा हाम्रो डक्टर कुन्जाङ शेर्पाज्यू हुनुहुन्छ उहाँ कार्डियो इन्चार्ज हुनुहुन्छ लोकसेवाबाटै हुनुहुन्छ ते त्यसै गरी नेपाल मिटीमा बागमती प्रदेशको इन्चार्जमा हाम्रो पासाङ दोर्जी शेर्पाजी हुनुहुन्छ अहिले उहाँले सात सयजना कर्मचारीलाई चाहिँ एउटा नेतृत्व गर्दै हुनुहुन्छ भने भोलिको दिनमा तपाईँ शेर्पा विद्यार्थीहरूले पनि गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कमा हाम्रो इलामकी कि चेली हुनुहुन्छ लाखपादीकी शेर्पाजी हुनुहुन्छ भने हाम्रो अहिले भर्खरै मात्रै असह्य पनि आउनु भएको छ जाङ छोप्रेल शेर्पाजी उहाँ अहिले असल हुनुहुन्छ नेपालको चाहिँ रानी पोखरीमा अवस्थित साइबर क्राइम ब्युरोमा उहाँ कार्यरत हुनुहुन्छ त्यसै गरी हाम्रो शिक्षक सेवा आयोगमा धेरैजना अगाडि बढ्नु भएको छ र त्यसै गरी हाम्रो चाहिँ अब सहायक पूर्व सहायक सिडिओ हुनुहुन्छ टुक्टी शेर्पाज्यू उहाँ पनि यहाँ काठमाडौँमा अहिले कार्यरत हुनुहुन्छ भने लगभग देशैभरिबाट चाहिँ हामीले निजामती क्षेत्रमा लोकसेवाको क्षेत्रमा चाहिँ विभिन्न शेर्पाहरू हुनुहुन्छ जस्तै अहिले हाम्रो दोलखा जिल्लाबाट डिएसपी फुर्गेल शेर्पाजी हुनुहुन्छ उहाँ अहिले सिन्धुपाल्चोकमा कार्यरत हुनुहुन्छ यसरी चाहिँ हामी उहाँहरू सबैको चाहिँ एउटा फोरम चाहिँ निर्माण गर्न गइरहेका छौँ अब यहाँको एजेन्डा रहेको छ जुन अन्तिम पनि रहेको छ तेइस नम्बरको एजेन्डा रहेको छ हजुर शेर्पा बस्ती र बौद्ध अनुयायी भएका प्रत्येक जिल्लामा कम्तीमा एउटा गोन्पा विद्यालय सञ्चालनमा ल्याउने नेपाल सरकार नेपाल बौद्ध महासङ्घ स्थानीय अधिकारी स्थानीय तह र समुदायले प्रोत्साहन गर्न संस्थागत रूपले पहल गर्ने भन्नुभएको छ हजुर यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जस्तो अब अहिले भनौँ न तपाईँको चाहिँ बौद्ध शिक्षा पढाइ पढाइ हुने विद्यालयहरू एकदमै कमी छ र विशेष गरी अहिले चाहिँ तपाईँको ताप्लेजुङ जिल्लामा म तपाईँको सङ्गठन विस्तारको क्रममा अधिवेशनको क्रममा त्यहाँ जाँदाखेरि चाहिँ Uh, ताप्लेजुङ जिल्लाको uh, फुङलिङ नगरपालिकामा चाहिँ श्री साङछलिङ uh, गुम्बा स्कुल मैले त्यहाँनिर पाएँ जहाँ चाहिँ शेर्पा विद्यार्थीहरू लगायत अन्य समुदायको विद्यार्थीहरूले चाहिँ एउटा मोडर्न एजुकेसन मात्र नभएर चाहिँ मोरल एजुकेसन पनि ग्रहण भएको छ र अहिलेको समयमा चाहिने भनेको चाहिँ मोडर्न एजुकेसन प्लस मोरल एजुकेसन हो र यो मोडर्न एजुकेसन एन्ड मोरल एजुकेसन चाहिँ देशैभरि विस्तार हुनुपर्छ र जुन जुन जिल्लामा छैन जुन जुन ठाउँमा छैन त्यो जिल्लामा चाहिँ अब गोणपाई स्कुलहरू निर्माण गर्नको लागि चाहिँ शेर्पा विद्यार्थी सङ्घले संस्थागत पहल गर्ने जसको लागि चाहिँ तपाईँको नेपाल बौद्ध महासङ्घदेखि लिएर विभिन्न सरकारी निकाय स्थानीय सरकारहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ योहरूलाई चाहिँ यो यो तपाईँको चाहिँ यो कार्यक्रममा चाहिँ अगाडि बढाउने जस्तो अब तपाईँलाई पर्दाखेरि चाहिँ ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिकामा रहेको चाहिँ हाम्रो साङसेलिङ जुन गुम्पा विद्यालयबाट चाहिँ अब आउने वर्षमा चाहिँ त्यहाँको विद्यार्थी भाइ बहिनीहरूले समोटा लिपिमा चाहिँ एसइई परीक्षा दिँदै हुनुहुन्छ र यो एकदमै खुसीको समाचार हो सुखको समाचार हो र यस्तै विद्यालयहरू चाहिँ देशैभरि हुनुपर्छ भन्ने अभियान पनि छ हाम्रो र यस सँगसँगै चाहिँ अब मैले यहीँबाट सम्झना चाहेँ हाम्रो ताप्लेजुङ जिल्लाको चाहिँ शेर्पासङ्घको अध्यक्ष पनि हुनुहुन्छ पासाङ्दित शेर्पाज्यू उहाँ अहिले त्यो सोही विद्यालयको चाहिँ प्रधान पनि हुनुहुन्छ उहाँसँग पनि धेरै लामो कुराकानी भइसकेको छ भने अब यो गुम्बालाई चाहिँ हामीले अन्य जिल्लाहरूमा पनि विस्तार गर्नलाई चाहिँ के कसरी गर्न सक्छौँ भन्ने चाहिँ हामी साङ्गठनिक एउटा पहल र अग्रज हाम्रो अभिभावकहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्छौँ हजुर यहाँको तेइसवटा एजेन्डामा हामीले संक्षिप्त रूपमा छलफल गरिसकेको अवस्था छ हजुर अब बताउनुहोस् तपाईँ नेपाल शेर्पा विद्यार्थी सङ्घको अध्यक्षमा निर्वाचित हुन्छ भन्ने आधारहरू के के छन् अब लगभग लगभग तेइसवटा एजेन्डा मैले यहाँ प्रस्तुत गरेको छु यो एजेन्डा नै मेरो मुख्य आधार हो र अर्को मुख्य आधार भनेको चाहिँ मेरो दृढ सङ्कल्प मेरो लगाव समुदायप्रतिको जुन मैले अब तिन कार्यकालमा दिएको जुन समुदायमा योगदान छ तिन कार्यकालमा जुन मैले गरेको गतिविधिहरू छ जति पनि क्रियाकलापहरू छ जसले गर्दाखेरि चाहिँ पूर्वदेखि पश्चिमसम्म तराईदेखि हिमालसम्मको शेर्पा समुदायलाई जोड्ने शेर्पा विद्यार्थीलाई एकता गराउने होइन विभिन्न ठाउँमा तपाईँको चाहिँ भाषिक विविधता सांस्कृतिक विविधता हुनुहुन्छ एक अर्काको विविधतालाई सहर स्वीकार गरेर चाहिँ ओरङ शेर्पा तिवा चिक्रङहीन निरङ शेर्पा तिवा चिक्रङहीन ओरे शेर्पा तिवा हिन भन्ने मूल मन्त्रको साथमा अघि बढिरहेको हुँदाखेरि चाहिँ अवश्य नै सम्पूर्ण शेर्पा विद्यार्थीहरू जुन चाहिँ अब हाम्रो महाधिवेशनमा प्रत्येक जिल्लाबाट पाँचजना प्रतिनिधि आउनुहुन्छ भने काठमाडौँ उपत्यकाका हाम्रो का क्याम्पस इकाइबाट दुई दुईजना प्रतिनिधि आउनुहुन्छ सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि मेरो एजेन्डालाई अध्ययन गर्नुहोस् यसमा छलफल गर्नुहोस् विचार विमर्श गर्नुहोस् र हाम्रो तपाईँको चाहिँ अध्यक्षको अन्य उम्मेदवार पनि हुनुहुन्छ उहाँहरूको पनि एजेन्डाहरू पढ्नुहोस् यसमा छलफल गर्नुहोस् र भोलिको दिनमा शेर्पा विद्यार्थी सङ्घलाई शेर्पा विद्यार्थीहरूलाई देशैभरिको शेर्पा विद्यार्थीहरूलाई कसले एउटा सही नेतृत्व प्रदान ने गर्न सक्छ त्यो यहाँहरूले स्वविवेकले भी स्वविचार गरेर चाहिँ यहाँले आफ्नो मत प्रकट गर्नुहोला र आ, एक हिसाबले लगभग देशैभरिबाट मलाई चाहिँ अहिले यो मेरो एजेन्डाहरू मैले सार्वजनिक गरिसकेपछि धेरै कलहरू आइरहेको छ धेरै इमेलहरू आइरहेको छ इभन देशमा मात्र नभएर विदेशबाट पनि हाम्रो शेर्पा सङ्घ लगायत केदुकहरूबाट पनि मलाई मेसेजहरू आइरहेको हुँदाखेरि चाहिँ म जित्ने प्रबल सम्भावना लगभग नाइन्टी नाइन रहेको छ नाइन्टी नाइन नाइन पर्सेन्ट एकदम नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट हजुर नाइन्टी नाइन 99.9% नाइन जित्ने पक्का भइसकेको छ अब त्यो जेरो पोइन्ट जेरो वान प्रतिशतमा केही तलमाथि हुनसक्छ यद्यपि अब म आफ्नो जुन एजेन्डामा एकदमै दृढ सङ्कल्पका साथ अगाडि बढिरहेको छु समुदायलाई उत्थान गर्नको लागि तपाईँको चाहिँ शेर्पा समुदायको जुन स्तर छ त्यसलाई माथि उकास्नको लागि चाहिँ आफ्नो एउटा बलियो एजेन्डाका साथ यो जवानीको तपाईँको एक हिसाबले भनौँ न तिन कार्यकाल मैले दिइसकेका छु हाम्रो जवानी हाम्रो समय लाइफको स्पान भनेको लगभग साठी सत्तरीदेखि सय वर्षसम्म अधिकतम होइन त्यो सिरिङजी छ नि हजुर अब हजुर अब तपाईँ चाहिँ कार्यवाहक अध्यक्षको का नाममा डेढ वर्ष चाहिँ तपाईँले नेतृत्व गर्नुभयो हजुर नेपाल शेर्पा विद्यार्थी सङ्घ हजुर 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 भनौँ व्यावहारिक हिसाबले हेर्दा त्यो अध्यक्ष नै तपाईँले कसरत गर्नुभयो होइन अध्यक्षको रूपमा हजुर हजुर अब फेरि तपाईँले किन शेर्पा विद्यार्थी सङ्घको अध्यक्ष हुनु हुनुपऱ्यो भनिरहेको छ नि त एकदम यसमा यसो छ जस्तै अब मैले चाहिँ हाम्रो अध्यक्षज्यू बाहिर जानु भएपछि मलाई कार्यवाहक दिइसकेपछि लगभग दस महिनाको चाहिँ कार्यवाहक हो यहाँहरूमा स्पष्ट गर्न चाहन्छु डेढ वर्ष मैले चलाएको छैन दस महिना जतिको मात्रै मेरो चाहिँ कार्यवाहक समय हो र अब कार्यवाहक र अध्यक्षमा धेरै फरक हुन्छ त्यो तपाईँले नै बुझ्न सक्नुहुन्छ होइन र अब मैले चाहिँ एउटा एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ सगरमाथा आरोहण गर्ने हो भने चाहिँ तपाईँको चाहिँ बेस क्याम्पमा आएर एक दुई महिना एक्लमाटाइज गर्ने क्याम्प वान क्याम्प टू क्याम्प थ्री क्याम्प फो हुँदै अहिले म लगभग लगभग हिलारी स्टेपमा छु अब यहाँबाट मेरो चाहिँ समिट एकदम नजिक छ र म हिलाइदी स्टेपसम्म आइसकेपछि यो समिट मैले छुनै पर्छ जस्तो लाग्द लाग्छ मलाई र सँगसँगै अब तपाईँको चाहिँ संस्थामा एउटा योगदान गर्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा यात्रा त गरियो तर यात्रा गरेपछि चाहिँ त्यो तपाईँको चाहिँ गन्तव्यमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई र मेरो गन्तव्य भनेको चाहिँ कार्यवाहक अध्यक्ष नभएर चाहिँ नेपाल शेर्पा विद्यार्थी सङ्घको चौधौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ अध्यक्ष पदको चाहिँ मेरो चाहिँ गन्तव्य रहेको छ र यसको लागि चाहिँ म एकदमै आफ्नो तर्फबाट हुनसक्ने विभिन्न आफ्नो चाहिँ एउटा प्रयासहरू म निरन्तर रूपमा गरिरहेको छु र कार्यवाहक अध्यक्ष भनेको त उहाँको कार्यकाललाई मैले केही समय उहाँको अनुपस्थितिमा मैले चलाएको हुँ भने अब भनेपछि म फुल एउटा प्रेसिडेन्टको रूपमा चाहिँ आउँदैछु र यो मेरो चाहना पनि हो इच्छा पनि हो र यो मेरो मात्र चाहना नभएर आम शेर्पा समुदायको आम शेर्पा बुद्धिजीवीहरूको आम शेर्पा सङ्घ संस्थाहरूको पनि चाहना रहेको छ त्यो पनि यहाँहरूमा चाहिँ म प्रश्न गर्न चाहन्छु हजुर अब यहाँले चुनावको बेलामा त महत्त्वाकाङ्क्षी एजेन्डाहरू ल्याउनुभयो होइन हजुर हजुर तेइसवटा एजेन्डाहरू प्रस्तुत गरिसक्नु भएको छ सार्वजनिक गरिसक्नु भएको छ हजुर हजुर अब यो चुनावको बेलामा त भन्न र गर्न सजिलो होला होइन हजुर हजुर चुनाव जितिसकेपछि गाह्रो होला नि त यस्तो छ म लगभग यो संस्थामा आउँदाखेरि केन्द्रीय सदस्य हुँदै सचिव हुँदै उपाध्यक्ष हुँदै तिन कार्यकाल मैले बिदिसिआ छु र यदि यो एजेन्डा पुरा नहुने हो भने चाहिँ मेरो ऊर्जा घट्दै घट्दै आउनुपर्ने हो तर जति मैले म मा अगाडि बढिरहेको छु मेरो ऊर्जा चाहिँ एकदमै गुणात्मक तरिकाले चाहिँ बढिरहेको छ अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ अन्त्यमा जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि छिरिङ शेर्पाले अगाडि एजेन्डा सार्दै गर्दा कतिपयले अब पुरा गर्ला र नगर्ला भन्ने एउटा अन्य त हुनसक्छ तर तपाईँले चाहिँ यो भिडियोलाई पनि रेकर्ड गरेर राख्नुहोला स्क्रिन सट रेकर्ड गरेर राख्नुहोला अबको दुई वर्षमा जुन जुन मैले एजेन्डा अगाडि सारेको छु त्यो बिसदेखि तेइसवटा एजेन्डा म पुरा गरेरै छाड्छु र प्लस हाम्रो अन्य अध्यक्षको उम्मेदवार जो हुनुहुन्छ उहाँहरूले उठाएको एजेन्डा समेत म पुरा गर्ने चाहिँ यहाँहरूमा चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मलाई जिताउनको लागि चाहिँ सम्पूर्ण जिल्लाबाट आउने प्रतिनिधित्वहरू सम्पूर्ण क्याम्पस क्याम्पसिकाबाट के आउने प्रतिनिधिहरूलाई चाहिँ भारी मतका साथ म छिरिङ शेर्पालाई नेपाल शेर्पा विद्यार्थी सङ्घको चौधौँ राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष पदमा चाहिँ विजय गराइदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु र साथसाथै सम्पूर्ण शेर्पा समुदाय अभिभावक सङ्घ संस्था किदुका प्रतिनिधिज्यूहरूलाई पनि यो चैत्रको दश गते सम्पन्न हुन गइरहेको नेपाल सेवा विद्यार्थी सङ्घको चौधौँ राष्ट्रिय महाधिवेशनमा यहाँहरू सम्पूर्णको भव्य उपस्थितिको लागि म हार्दिक मन्त्रणा व्यक्त गर्न चाहन्छु र त्यो कार्यक्रममा चाहिँ शनिबारको पनि दिन भएको हुनाले गर्दाखेरि चाहिँ कृपया अभिभावकज्यूहरूले आफ्नो आठ कक्षा नौ कक्षा दस कक्षामा पढ्दै गरेको विद्यार्थीहरूलाई पनि आफू साथमा लिएर आउनु होला जुन शेर्पा गुम्बामा हुन गइरहेको छ किन भन्दा कतिपय विद्यार्थीहरूलाई शेर्पा गुम्बा कहाँ छ भन्ने कुरा पनि थाहा नभएको मैले जानकारी पाएको छु भने तपाईँहरूले आफ्नो नानी बाबुहरूलाई पनि सो कार्यक्रममा ल्याउनुहोला सो कार्यक्रममा चाहिँ अधिवेशन मात्र नभएर हामीसँग विभिन्न शेर्पा विद्यार्थीहरूको प्रतिभा पनि यहाँहरूले देख्न सक्नुहुनेछ भन्दै यहाँहरू सम्पूर्णलाई चाहिँ यो भिडियोलाई सुरुवातदेखि अन्त्यसम्म हेरिराख्नु भएको सम्पूर्ण हाम्रो अभिभावकज्यूहरूलाई अग्रज्यूहरूलाई युवाहरूलाई विद्यार्थीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो अन्तर्वार्ताद्वारा चाहिँ मेरो एजेन्डालाई अझै थप क्लियर बनाउनको लागि सहयोग गरिदिनुहुने टासी टेलिभिजन र हाम्रो सम्वाददाता श्री वंशी शेर्पाज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णमा यही चैतको दस गते शेर्पा सेवा केन्द्रमा बिहान नौ बजे यहाँहरूलाई निमन्त्रणा गर्दै म हुन चाहन्छु थुजेसे कासिदेले